हामीले कसरी मेटल्सलाई एक्सट्र्याक्ट गर्छौं साउन्डै हैन भाइ ल अब आइराछ यस सर भनेपछि त अर्थ भनेको त मेटलको खानी हो भनेपछि अर्थबाट हामीले कसरी मेटल्सलाई एक्सट्र्याक्ट गर्ने त है भनेपछि हेर त हरेक मेटलको आफ्नो ओर हुन्छ के ओर त हरेक ओरबाट हामीले मेटल्सलाई निकाल्नु पर्छ कसरी निकाल्नु पर्छ प्रोफिटिभली हामीले प्रॉफिट हुने गरी निकाल्नु पर्छ हामीलाई कन्भिनियन्ट हुने गरी निकाल्नु पर्छ है त चाहिँ हरेक ओरबाट हामीले के गर्नु पर्यो मेटल निकाल्नु पर्यो कसरी निकाल्ने कन्भिनियन्टली निकाल्नु पर्यो प्रोफिटेबली निकाल्नु पर्यो है अब हेर त अब हाम्रो यो काठमाडौँमा चाहिँ एउटा सर्टेन यहाँ गोल्डको खानी छ रे तर त्यहाँ गोल्ड चाहिँ अब हैन आधा केजी मात्र गोल्ड छ रे हाफ केजी मात्र गोल्ड छ रे हाम्रो काठमाडौँको तलको मुनि बाटोमा भनेपछि आधी केजी मात्र सुन छ रे तर त्यो आधी केजी सुन खन्नेलाई हामीलाई तिम्रो हैन 1 मिलियन रुपैयाँ यो आधी केजी गोल्डको कति पैसा पर्छ त्योभन्दा बढी पैसा यो खन्नलाई नै लाग्छ भनेपछि यो गोल्डलाई सर साउन्ड नै आएन साउन्ड आएन साउन्ड आएन आयो सर Recording stopped. ल हेर त आइराछ यस सर Recording in progress. भनेपछि अर्थमा जुन गोल्ड छ नि त्यसलाई गोल्ड छ भन्दैमा त्यसलाई त्यो ओर होइन के त्यो गोल्डको त्यहाँबाट प्रॉफिट हुने गरी निकाल्नु पर्यो र कन्भिनियन्ट हुने गरी निकाल्नु पर्यो त त्यसलाई हामी ओर भन्छौं त हामीले च्याप्टरमा डिफरेन्ट मेटल्सहरुको ओर के हो भनेर थाहा पाउनु पर्यो मेटललाई कसरी एक्सट्र्याक्ट गर्ने कुन प्रोसेसबाट हामीले मेटललाई निकाल्न सकिन्छ त्यो कुराहरु हामीले पढ्नु पर्यो हामी सुरु गरौँ दाइ यो फर्स्ट स्लाइड हो है त हामी सुरु गरौँ त भन त अर्थमा पाउने सबभन्दा मोस्ट एबन्डन्ट एलिमेन्ट कुन हो अक्सिजन है हामीले एक्जाममा मोस्ट एबन्डन्ट एलिमेन्ट कुन हो भनेर सोध्यो भने अक्सिजन भन्नु पर्यो अर्थमा पाउने सबभन्दा मोस्ट के युनिभर्समा पाउने है त यो चाहिँ अर्थमा भयो अर्थमा पाउने मोस्ट एबन्डन्ट एलिमेन्ट भनेको अक्सिजन भयो अब युनिभर्समा पाउने मोस्ट एबन्डन्ट एलिमेन्ट कुन हो हाइड्रोजन युनिभर्समा सोध्यो भने हाइड्रोजन त्यस्तै अर्थमा पाउने सबभन्दा मोस्ट एबन्डन्ट मेटल कुन हो अर्थमा सबभन्दा मोस्ट एबन्डन्ट मेटल कुन पाइन्छ भने सोध्यो भने एल्युमिनियम तीनवटा कुरा अलिकति हामीले यो जनरल नलेज क्वेशन्स हो यो चाहिँ सम्झिनु पर्यो अब यति भइसकेपछि अब हामी जाउँ हाम्रो मेन टपिकमा मेटल्स एन्ड मेटलर्जी र कुनै पनि मेटल्सलाई हामीले कसरी त्यसको खानीबाट एक्सट्र्याक्ट गर्ने त है त हाम्रो मेन टपिक भयो प्रिन्सिपल अफ extraction of the principle of extraction of metals है त कुनै पनि मेटल्सलाई एक्सट्र्याक्सन गर्ने प्रिन्सिपल के हो त तर यसमा हामीले पाँचवटा कुरा सम्झिनु पर्छ कुनै पनि मेटललाई सबभन्दा पहिले खन्नु पर्यो जुन अर्थको मुनि जहाँ त्यो मेटल हामी सस्पेक्ट गर्छौं है यहाँबाट चाहिँ मेटल्स मस्त प्रशस्त अमाउन्टमा प्रोफिटेबली र कन्भिनियन्टली निकाल्न सकिन्छ तपाईलाई माइनिङ गर्नु पर्यो सदा फर्स्ट स्टेप हामीले माइनिङ गर्नु पर्यो अब तिमी ढिला किन आउँछौ हेर फर्स्ट स्टेप हामीले के गर्ने माइनिङ गर्ने सेकेन्ड स्टेप के गर्ने हामीले प्रिलिमिनरी ट्रिटमेन्ट गर्ने है त प्रिलिमिनरी ट्रिटमेन्ट अब यो पहिला खनिसकेपछि प्रिलिमिनरी ट्रिटमेन्ट गर्ने यो प्रिलिमिनरी ट्रिटमेन्टमा के आउँछ त हेर त प्रिलिमिनरी ट्रिटमेन्टमा हामीले बेसिकली कतिवटा कुरा पढ्नु पर्छ त हामीले बेसिकली हामीले कन्सन्ट्रेसन र क्रसिङ भन्ने दुईवटा कुरा पढ्नु पर्छ प्रिलिमिनरी ट्रिटमेन्टको गरिसकेपछि
के गर्ने त्यसलाई एउटा एउटा ट्रिटमेन्ट गभर्नमेन्टको चाहिँ के गर्ने हामी बिस्तारै पढ्छौँ दुईवटा कुरा आउँछ फर्स्टलाई भन्छ हामीले र सेकेन्डलाई हामी कन्सन्ट्रेसन यसको मिनिङ के हो हामी चाहिँ होला थर्ड स्टेप भनेको हाम्रो हामीले के गर्यो हेर सुरुमा हामीले ओरलाई खनेपछि त्यो ओरलाई क्रसिङ गर्यो अब क्रसिङ हेरेर त नामबाटै हामीलाई थाहा हुन्छ होला क्रसिङ के गर्ने क्रसिङ गर्ने र कन्सन्ट्रेसन गर्ने है कन्सन्ट्रेसन पनि हामीलाई नामबाटै थाहा हुन्छ होला के हो यसको मिनिङ पनि बुझ्ला थर्डमा चाहिँ हामीले के गर्ने क्याल्सिनेसन एन्ड रोस्टिङ गर्ने अब रोस्टिङ भनेको हामीलाई थाहा होला हामीले घरमा रोस्ट बना जस्तै यसलाई रोस्टिङ गर्ने आगोमा राख्ने त्यस्तै क्याल्सिनेसन रोस्टिङ भइसकेपछि हामीले यसलाई के गर्ने यो ओरलाई जुन यो मेटल निकाल्नलाई जुन ओरबाट हुन्छ त्यसलाई हामी मेटलमा रिडक्सन गर्ने किनभने ओर त अरूको फर्ममा पनि हुन सक्छ नि त अक्सिजनको फर्ममा हुन सक्छ जेको फर्ममा पनि हुन सक्छ भनेपछि ओरलाई हामी के गर्ने रिडक्सन टु फ्री मेटल जुन जुन मेटल हामीलाई चाहिएको छ त्यो मेटलको फर्ममा रिड्युस गर्ने अब हेर त र सन्त लास्ट स्टेप रिडक्सन भइसके पछाडि यो जरुरी छैन कि यो ओर चाहिँ रिड्युस भएर पुरै एकदम प्योर स्टेटमा रिड्युस भइसक्यो एकदम प्योर स्टेटमा रिड्युस भइसक्यो भन्ने केही जरुरी छैन फास्टमा लास्टमा हामी के गर्छौँ यो ओरलाई जुन यो फ्री मेटलबाट रिडक्सन भइसकेको छ त्योहरूलाई लास्टमा जे अलिअलि बाँकी इम्प्युरिटी हुन्छ त्यो इम्प्युरिटीलाई फेरि सफा गरिदिन्छौँ जसलाई हामी रिफाइनिङ अर प्युरिफिकेसन भन्छौँ यहाँ त भनेपछि हामीले के थाहा पायो कुनै पनि मेटल एक्सट्र्याक्सन गर्नलाई 5 वटा कुरा हामी बेसिक कुरा ध्यान दिनुपर्छ सुरुमा मेटललाई खनिसकेपछि त्यो मेटल क्रसिङ गर्ने प्रिलिमिनरी ट्रिटमेन्टमा दुईवटा कुरा आउँछ के एउटा क्रसिङ र एउटा कन्सन्ट्रेसन क्रसिङ भनेको र त खानीबाट हामीले यत्रो टुक्रा खनेर निकाल्यो अब यसलाई टुक्रा पार्दिने के भनेपछि क्रसिङ भनेको के हो त कुनै पनि त्यो खानीबाट निकालेको जुन ओर छ त्योहरूलाई स्मलर पिसेसमा ब्रेक गर्ने हामी क्रसिङ भन्छौँ अब हेर त अब हामीले अर्थबाट यो ओर निकाल्यो त यो जरुरी छैन नि हामीले गोल्ड सपोज हामी गोल्ड निकालिरहेछौँ त अर्थबाट गोल्ड निकाल्ने बेला यो जरुरी छैन नि कि यो गोल्ड या हामी कुनै आइरन नै निकालिरहेछौँ एउटा इक्जाम्पल यो कुनै आइरन निकालिरहेछौँ भने पुरै आइरनकै फर्ममा निस्किन्छ भन्ने छैन नि त धेरै इम्प्युरिटीहरू हुन्छ धेरै नचाहिने कुराहरू पनि हुन्छ माटो हुन्छ होला बालुवा हुन्छ होला अरू के विभिन्न कुरा हुन्छ होला त यो कन्सन्ट्रेसन भनेको जुन निकालेको ओर छ त्यसलाई कन्सन्ट्रेट गर्ने भनेपछि फोहोरहरूलाई बाहिर योमा भएको इम्प्युरिटिजहरूलाई बाहिर फाल्दिने र बाँकी प्योर मेटललाई चाहिँ मेटल भएको जुन कुरा हामीलाई वास्तवमा चाहिएको छ त्यसलाई चाहिँ हामीले त्यसको कन्सन्ट्रेसन बढाउने भनेपछि कन्सन्ट्रेसन भनेको के हो त यो जुन यो ओरमा इम्प्युरिटिजहरू हुन्छ त्यसलाई रिमुभ गर्ने है त रिमुभल अफ इम्प्युरिटिजलाई हामी कन्सन्ट्रेसन भन्छौँ र यो कन्सन्ट्रेसन डिफ्रेन्ट टाइप्सको हुन्छ पढौँ हामी कन्सन्ट्रेसन कुन टाइपको हुन्छ त सर पहिलाको स्लाइड हेर्नु पहिलाको स्लाइड यही हो ल कन्सन्ट्रेसन डिफ्रेन्ट टाइप्सको हुन्छ कुन टाइप्सको हुन्छ कन्सन्ट्रेसन लिएर त फर्स्टमा भयो ग्राभिटी सेपरेसन हामी यो ग्राभिटी सेपरेसन गरेर पनि कन्सन्ट्रेसन गर्न सक्छौँ ल अब यो अलिकति जान्नुपर्छ कि कहाँ कसरी कन्सन्ट्रेसन गर्ने प्रोसेस युज गर्नुपर्छ एउटा छ फ्रोथ फ्लोटेसन प्रोसेस है त फ्रोथ फ्लोटेसन प्रोसेस अब फ्रोथ फ्लोटेसन गर्नमा पनि धेरै क्वेसन सोधेको छ त्यस्तै हाम्रो थर्डमा हेर त सुरुमा भयो ग्राभिटी सेपरेसन भन्ने चाहिँ अब यो टर्मबाटै हामीलाई क्लियर हुन्छ कि ग्राभिटीले के सेपरेट गर्छ होला फ्रोथ फ्लोटेसन भनेको फ्लोथले के निस्किन्छ त्यसै अर्को चाहिँ हाम्रो केमिकल मेथड हामी केमिकल कुनै सर्टेन केमिकल राख्यो पनि हामी कन्सन्ट्रेसन गर्न सक्छौँ त्यसलाई हामी केमिकल मेथड अर लिच भन्छौँ
है भनेपछि मेथड अफ कन्सन्ट्रेसन छ। अब यसको बारेमा हामीले अलिअलि थाहा पाउनु पर्यो। त्यही त यो ग्रेभिटी सेपरेसन भनेको कस्तो हो? त्यही हामीले घरमा के गर्छौँ हेर त, हामीले यो हामीले घरमा कहिलेकाहीँ यहाँ चामल पनि छ, यो भाँडोमा चामल पनि छ, र यसमा चाहिँ फोहोरहरू पनि छ, कुनै सानो सानो अरू लाइटर पार्टिकल्स पनि छ। भनेपछि यसलाई हामीले कुनै कुरालाई हामीले के गर्यो भने चाहिँ एउटा भेसल्समा राख्यो या केही गर्यो भने जसको डेन्सिटी धेरै छ त्यो त तल गएर बस्छ, जसको डेन्सिटी धेरै छ त्यो त तल गएर बस्छ, जसको डेन्सिटी कम छ त्यो त माथि नै बस्छ। त यो ग्रेभिटी सेपरेसन भनेको के बुझ्नु पर्यो भने चाहिँ ग्रेभिटीको कारणले हेभियर पार्टिकल्सहरू ग्रेभिटीको कारणले तल जान्छ, लाइटर पार्टिकल्सहरू माथि बस्छ। यसरी पनि हाम्रो कन्सन्ट्रेसन भइरहेको छ। भनेपछि ग्रेभिटी सेपरेसन भनेको हेभियर पार्टिकल्सहरू तल बस्नु, लाइटर पार्टिकल्सहरू माथि बस्नु, यसलाई हामी ग्रेभिटी। ल भन त मैले एउटा कुरा, जुन यो कन्सन्ट्रेसन भनेको त रिमुभल इम्प्युरिटिज, यो इम्प्युरिटिजलाई हामीले के भन्छौँ? यसको अर्को नाम के हो भन त? इम्प्युरिटिजलाई हामी ग्याङ पनि भन्छौँ, ग्याङ भन्छौँ है त। भनेपछि वाट इज इम्प्युरिटिज? इम्प्युरिटिज इज ग्याङ। भनेपछि हेर त यो ग्रेभिटी सेपरेसनमा के हुन्छ त, डिफ्रेन्ट डेन्सिटीको कारणले कुनै दुईटा कुरा हुन्छ नि त, एउटा चाहिने मेटल हुन सक्छ त्यहाँ, प्लस बाँकी कुराहरू इम्प्युरिटिज हुन सक्छ। हामीलाई के गर्नु छ? यो मेटलबाट इम्प्युरिटिजलाई बाहिर फाल्नु छ। यदि यो दुईटाको डेन्सिटी फरक छ भने, मेटल र इम्प्युरिटिजको डेन्सिटी फरक, हामी ग्रेभिटी सेपरेसन मेथडले कन्सन्ट्रेसन गर्छौँ। किनभने एउटा भेसल्समा राख्ने, यहाँ चाहिँ टन्न पानी राख्ने, त्यसपछि जुन हेभियर हुन्छ त्यो तल सेटल गरिदिन्छ, जुन लाइट बस्छ। यदि यो इम्प्युरिटिज लाइटर हो भने यो माथिको इम्प्युरिटिज सब बाहिर फालिदिने, हेभियरहरू तल हुन्छ। अब यसलाई हाम्रो यो अलरेडी कन्सन्ट्रेट भइसक्यो। यसरी हामी ग्रेभिटी सेपरेसन मेथडले पनि कन्सन्ट्रेसन गर्न सक्छौँ। र सेकेन्ड हामीलाई एकदमै धेरै इक्जाममा सोध्ने फोर्थ फ्लोटेसन प्रोसेस, यो पनि कन्सन्ट्रेसनकै मेथड हो। यो पहिलो कुरा यसमा के सोध्छ, यो कुन ओरलाई गरिन्छ? जेनरली यो सल्फाइड ओर है, सल्फाइड ओरहरूको लागि यो गरिन्छ। इट इज मोस्ट सुटेबल फर सल्फाइड ओर। यसमा के गरिन्छ त, सेकेन्डमा हामीले के सम्झिनु पर्यो, जुन यो ओर हुन्छ नि, जुन ओर हामीले माइनिङ गरेर निकाल्यौँ, माइनिङ र क्रसिङ गरेर निकालिसकेका छौँ ओर, त्यो ओरलाई हामीले के गर्ने त, त्यो ओरलाई हामीले एउटा तेल हुन्छ क्या, पाइन ओइल भन्ने हुन्छ, पाइन ओइल, पाइनको तेल हुन्छ, तेलले भिजाउने। ओरलाई पाइन ओइलले हामीले भिजाउनु पर्छ है त। अब यो भिजाइसकेपछि के हुन्छ, ओर र पाइन ओइल तासिन्छ, एक उसको ओरको मोलिकुल्समा पाइन ओइल तासिन्छ। त्यसपछि हामीले यसलाई तास्दा, हामीले यसलाई भिजाइदिँदा यो ओर त भिज्छ। त्यसपछि हेर त जुन यो ओरको पार्टिकल्स हुन्छ नि, यो ओरको पार्टिकल्स के हुन्छ त, हेर त यो एउटा भेसल्स भयो, यहाँ ओर थियो, यो ओरलाई हामीले पाइन ओइलले भिजायो, यो तेलले भिजायो, र यसमा के हुन्छ हेर त, यदि योमा त ओर मात्र छैन नि त, योमा त मेटल सँगसँगै इम्प्युरिटिज पनि छ होला। हाम्रो काम त यही इम्प्युरिटिज हटाउने। फोर्थ फ्लोटेसन प्रोसेसमा के हुन्छ भने, जुन यो ओर हुन्छ नि, यो ओर पाइन ओइलसँग टाँसिन्छ, तर यो इम्प्युरिटिज टाँसिँदैन क्या है। के हुन्छ त, यहाँ ओर चाहिँ यो सल्फाइड ओरहरू चाहिँ यो तेलसँग टाँसिन्छ, तर इम्प्युरिटिजहरू टाँसिँदैन। र जुन यो सल्फाइड ओरहरू यो तेलसँग टाँसिन्छ, त्यो ओरहरू माथि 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 तैरिन्छ क्या, माथि माथि तैरिन्छ, र इम्प्युरिटिजहरू तल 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 बस्छ। यसरी हामीले हेरेर त यो फोर्थ फ्लोटेसन मेथडले यो पाइन ओइलले ओरसँग कम्बाइन गरेर एउटा फ्रोथ, फिज जस्तो के, फिज जस्तो, साबुनको फिज जस्तो बनाउँछ, फ्रोथ बनाउँछ, र यो माथि तैरिन्छ, र इम्प्युरिटिजहरू तलै बस्छ। अनि हामी टक्क यहाँबाट यो यति माथि बसेकोलाई निकालिदियो भने त इम्प्युरिटिज बाहिर निस्क्यो। यसरी पनि हामी कन्सन्ट्रेसन गर्न सक्छौँ। हामीले यो कन्सन्ट्रेसन
यो फ्लोथ फ्लोटेसन प्रोसेसले जेनरली कसलाई गर्छौं सल्फाइड ओरलाई हामी कुन तेल युज गर्छौं पाइन ओइल त हेर त सल्फाइड ओरहरु हेर त जस्तै जिंक सल्फाइड मर्करी सल्फाइड आइरन सल्फाइड यिनीहरुलाई गरिन्छ कि यो फ्लोटेसन प्रोसेसले यसमा पाइन ओइल युज गरिन्छ पाइन ओइल सँग ओर टासिन्छ र इम्प्युरिटिज टासिदैन इम्प्युरिटिज तल बस्छ ओर माथि बस्छ ओरलाई बाहिर छानेर निकाल्दिने तर हामीलाई कहिलेकाहीँ सोच्यो फ्लोटेसन प्रोसेसमा कुन केमिकल्सहरु युज गरिन्छ सोध्यो भने चाहिँ हामीले के भन्नु पर्यो फोर्थ फ्लोटेसन प्रोसेसमा कपर सल्फेट सोडियम साइनाइड र पोटासियम साइनाइड यिनीहरु युज गरिन्छ यो खासै इम्पोर्टेन्ट हैन यो दुईटा कुरा माथि थाहा पाउनु पर्यो अब यो सोध्यो भने चाहिँ यो यिनीहरु पनि भन्न सक्नुपर्छ हेर त यो भयो हाम्रो फ्लोटेसन प्रोसेस पनि हामी कन्सन्ट्रेसन गर्न सकिन्छ अर्को हेर केमिकल मेथड अर लिचिङ तर नामै चाहिँ केमिकल मेथड अनि चाहिँ हामीले यहाँ सर्टेन केमिकल्स युज गरेर हामी कन्सन्ट्रेसन गर्छ होला जस्तै हेर यो जेनरली यो केमिकल मेथड यो हैन केमिकल मेथड अर लिचिङ यो कुन कुन मेटलको लागि युज गरिन्छ त इट इज जनरली युज फर अल्युमिनियम सिल्भर गोल्ड है जनरली यिनीहरुको लागि केमिकल मेथड अर लिचिङ प्रोसेस युज गरिन्छ अनि यसमा हामीले सर्टेन केमिकल हाल्ने के कन्सन्ट्रेसन गर्नलाई सर्टेन केमिकल हाल्ने र केमिकल हालेपछि चाहिँ यसरी हामी केमिकल हालेर हामी कन्सन्ट्रेसन गर्न सक्छौ Recording stopped. हाम्रो कोहोस्ट हेर त यो फेक आईडी आफ्नो ओरिजिनल नेम न यदि राखेको छैन भने चाहिँ एडमिट नगर्दियौ है जस्तै स्टुडेन्ट को राखेछन् Recording in progress. जस्तै हेर त केमिकल मेथड लिचिङ यो हामीले केमिकल मेथड अफ लिचिङ प्रोसेसले चाहिँ हामीले के बुझ्यौ त यसमा जनरली अल्युमिनियम सिल्भर गोल्ड हेर त यिनीहरु चाहिँ लिचिङ प्रोसेसले कन्सन्ट्रेसन गरिन्छ यसको प्रिन्सिपल के हो त हेर त यसको प्रिन्सिपल के हो हामीले यहाँ सर्टेन केमिकल राख्छौ यो केमिकलले ओरलाई चाहिँ डिजल्भ गराइदिन्छ यो केमिकलले ओरलाई चाहिँ घुलाइदिन्छ पानीमा मज्जाले भने घुलाइदिन्छ तर इम्प्युरिटिजलाई चाहिँ घुलाउँदैन इम्प्युरिटिजलाई डु नट डिजल्भ यो मेथडले बेस गरेको हो के फ्लोटेसन कुन मेथडले बेस भएको हो त हेर त यो ओर छ नि यो ओर चाहिँ पाइन ओइल सँग कम्बाइन वेट भएर फिज बन्छ इम्प्युरिटिज फिज बन्दैन यसरी हामीले आदि छुट्याउन सक्छौं यो हैन ग्रेभिटी सेपरेसन कसरी हेर त यदि मेटल या ओर यो मध्ये जुन भारी हुन्छ तल सेटल डाउन हुन्छ जुन हलुको हुन्छ त्यो माथि हुन्छ त्यसरी आदिलाई हामी हैन आदिलाई हामी छुट्याइदिन्छौं हरेकको आफ्नो एउटा प्रिन्सिपल हुन्छ यो केमिकल मेथडको प्रिन्सिपल के हो ओर चाहिँ पानी यो केमिकलमा डिजल्भ हुन्छ इम्प्युरिटिज डिजल्भ हुँदैन त यसको हेर त जनरली हामीले ल भन अब हामी बिस्तारै पढ्छौं यो हैन इनअर्ग्यानिक भनेको यो बिस्तारै बुझ्ने कुरा हो राता आउने कुरा हैन हेर त बक्साइट भनेको के को ओर हो भन त हामीलाई यो 1000 चोटी सोधिसकेको छ बक्साइट भनेको अल्युमिनियमको ओर हो हेर त बक्साइट ओरमा Fe2O3 है भनेपछि आइरन अक्साइड फेरिक अक्साइड भन्ने इम्प्युरिटिज हुन्छ भनेपछि हेर त अल्युमिनियमको ओरमा आइरन अक्साइड भन्ने इम्प्युरिटिज हुन्छ अब हामीले के गर्ने त यसलाई एउटा सर्टेन केमिकलसँग ट्रिट गर्ने केमिकलसँग ट्रिट गरेपछि के हुन्छ त यो बक्साइट ओरको जुन ओरिजिनल ओर अल्युमिनियम हुन्छ त्यो डिजल्भ हुन्छ त्यो केमिकलमा इम्प्युरिटिज डिजल्भ हुँदैन हेर बक्साइट ओर भनेको Al2O3 यो Al2O3 डट अब यो वाटर क्रिस्टलाइजेसन बनाउनु 2H2O हेर त यो केमिकलको नाम हो NaOH हामीले बक्साइट ओरलाई NaOH सँग ट्रिट गर्ने के बनाउँछ हेर त सोडियम अल्युमिनेट बनाउँछ है NaAlO2 सोडियम मेटा एल्युमिनेट भन्छौ
प्लस यहाँबाट वाटर निस्किन्छ। अब हेर त यो बक्साइट ओरमा जुन मेटल छ नि जुन ओर छ हेर त त्यो यहाँ डिजल्भ भइसक्यो सोडियम मेटाएल्युमिनेट भनेर, तर इम्प्युरिटी के छ Fe2O3 अहिले केही भएको छैन। त्यो यो भेसल्समा जुन भेसल्समा हामी कन्सन्ट्रेसन गरिरहेको छौँ इम्प्युरिटी जस्ताको त्यस्तै बसिरहेको छ, तर यहाँ जुन ओरहरू थियो त्यो ओर चाहिँ डिजल्भ भइसक्यो। अब डिजल्भ भइसकेपछि सोडियम मेटाएल्युमिनेट वाटरसँग फेरि कम्बाइन गर्छ र AlOH3 अल्मुनियम हाइड्रोक्साइड निकाल्छ है त। अब हेर यो अल्मुनियम हाइड्रोक्साइडलाई हामी हिट गर्यो भने यहाँ Al2O3 निस्किन्छ प्लस वाटर बाहिर निस्किन्छ। अनि चाहिँ के भयो त हेर त यो प्रोसेसमा हामीले सर्टेन केमिकल यो NaOH भन्ने केमिकल युज गर्यो। यो केमिकल युज गरेपछि आइरन अक्साइड फेरिक अक्साइड केही पनि भएन, जस्ताको त्यस्तै यो भेसल्समा बसिराख्यो। तर जति ओरहरू थियो अल्मुनियम थियो त्यो सबै अल्मुनियम फाइनली अल्मुनियम अक्साइडमा चेन्ज भइसक्यो। भनेपछि त यसलाई त हामीले मजाले अब एक्सट्र्याक्ट गर्न सक्यो, इम्प्युरिटिज त जस्ताको त्यस्तै बसिरहेछ र Al2O3 त अल्मुनियम त अक्साइडको फर्ममा चेन्ज भइसक्यो। भनेपछि हामीले के गर्यो त केमिकल युज गरेर इम्प्युरिटिज र ओरलाई छुट्यायौँ, कन्सन्ट्रेट गर्यो। त यो प्रोसेसलाई हामी भन्छौँ केमिकल मेथड अफ कन्सन्ट्रेसन। पूजा हाम्रो कन्सन्ट्रेसन के हो? सर हैन। अब थर्ड प्रोसेस हेर त क्याल्सिनेसन एन्ड रोस्टिङ। हेर यो एक्जाममा 1000 चोटि सोधिसकेको छ यो कुरा। सर हजुर भन त। के रे Recording stopped. बक्साइट ओरबाट इम्प्युरिटी चाहिँ Fe2O3 निस्किन्छ भन्नुभयो हो। हेर न हाम्रो के भयो त्यहाँ। हेर त बक्साइट ओरमा Fe2O3 इम्प्युरिटिज थियो, यो केही पनि भएन के, Fe2O3 केही पनि भएन है। Fe2O3 केही पनि भएन, जस्ताको त्यस्तै यो भेसल्समा बसिराख्यो। तर जुन हेर त जुन यो अल्मुनियम थियो हेर त यो हाम्रो ओर भएर यति यता अल्मुनियम छ, बिचमा Fe2O3 हेर यो डटेड लाइन भनेको Fe2O3 छ र अरु बाँकी चाहिँ अल्मुनियम हो रे। भनेपछि यो डटेड लाइन जस्ताको त्यस्तै बस्यो र यो भित्र जति अल्मुनियम थियो त्यो सबै अल्मुनियम फाइनली Al2 यो केमिकलले गर्दा Al2O3 मा चेन्ज भइसक्यो र यो डटेड लाइन जस्ताको त्यस्तै बस्यो। अनि चाहिँ यहाँबाट अल्मुनियम Al2O3 को फर्ममा बाहिर निस्किसक्यो नि त। अब इम्प्युरिटिज मात्र बाँकी भयो, Fe2O3 मात्र इम्प्युरिटिज बाँकी भयो, यसलाई फाल्दिने हामीले। Recording in progress. हेर त अब हामीले के पढ्यौ, हामीले अब कन्सन्ट्रेसन पढ्यौ है। के गर्ने फर्स्टमा खन्ने, हामीले पुरै डोजर त्यो ठुलो ठुलो मेसिन ल्याएर माटोबाट खन्ने, खनिसकेपछि त्यो खनेको पार्टिकल्स स्मल पिसेसमा ब्रेकडाउन गर्ने, ब्रेकडाउन गरिसके पश्चात के गर्ने त त्यो ओरलाई कन्सन्ट्रेसन गर्ने। कन्सन्ट्रेसन भनेको इम्प्युरिटिजलाई बाहिर निकाल्ने, इम्प्युरिटिजको अर्को नाम ग्याङ पनि हो। त्यसपछि हामीले के गर्ने क्याल्सिनेसन र रोस्टिङ गर्नुपर्छ। अब हेर्यो क्याल्सिनेसन रोस्टिङ भनेको के हो त। अब यसको हामीलाई एकदम कुरा बुझ्नुपर्छ, यो दुईटाको डिफरेन्स के हो, क्याल्सिनेसन किन गरिन्छ र रोस्टिङ किन गरिन्छ। क्याल्सिनेसन एन्ड रोस्टिङ। हेर त क्याल्सिनेसन भनेको हेर क्याल्सिनेसन भने दुईटै हिटको ट्रिटमेन्ट हो है। दुईटै भनेको हामीले आगो नै बाल्ने हो। क्याल्सिनेसनमा पनि त्यो अब कन्सन्ट्रेसन भइसकेको ओरमा आगो बाल्ने हो, त्यो ओरलाई आगोमा राख्ने हो। दुईटैमा भनेको हिट ट्रिटमेन्ट नै हो। तर क्याल्सिनेसनमा के गरिन्छ त यसमा चाहिँ लो टेम्परेचरमा हिट गरिन्छ। क्याल्सिनेसनमा लो टेम्परेचरमा हिट गरिन्छ भने रोस्टिङमा हाई टेम्परेचरमा हिट गरिन्छ है। हामीले चिकनको रोस्ट बनाए जस्तो के सम्झनु पर्यो, आगोमा राख्ने। क्याल्सिनेसनमा लो टेम्परेचरमा हिट गरिन्छ भने रोस्टिङमा हाई टेम्परेचरमा हिट गरिन्छ। क्याल्सिनेसनमा एब्सेन्स अफ एयर, अक्सिजनको एब्सेन्स र लिमिटेड अक्सिजनमा हिट गरिन्छ। धेरै अक्सिजन दिने होइन, टिक्कको अक्सिजन दिने और एब्सेन्स अफ अक्सिजनमा। यहाँ रोस्टिङमा चाहिँ हाई अक्सिजनमा हिट गरिन्छ, धेरै अक्सिजनको प्रेजेन्स, अक्सिजनको कन्सन्ट्रेसन हाई हुन्छ। या त सिन्स यसलाई लो टेम्परेचरमा हिट गर्यो, यो हाम्रो ओर भयो है, यो हाम्रो कन्सन्ट्रेसन भएको ओर हो। अब यसमा कतै कतै वाटर मोलिकुल्स पनि बिचमा टाँसेको छ होला नि त। वाटर मोलिकुल्स एज अ इम्प्युरिटिज
को फर्ममा वाटर मोलिकुल्स कतै टाँसा छ होला अनि यो क्याल्सिनेसनबाट के गरिन्छ त एक्सपेल वाटर हामीले यो अलिकति लो टेम्परेचरमा हिट गरेर हामीले वाटरलाई बाहिर निकाल्दिन्छौँ क्याल्सिनेसनको काम के हो त वाटरलाई बाहिर हाल्दिन्छ त्यस्तै कुनै पनि भोलाटाइल है उड्ने भोलाटाइल भनेको उडेर जाने कुनै पनि भोलाटाइल खालको इम्प्युरिटी छ भने त्यो पनि उडेर जान्छ स्मल हिटमा गर्यो नि त इम्प्युरिटिजहरु पनि रिमुभ हुन्छ यो भयो हाम्रो क्याल्सिनेसनको काम भयो अब रोस्टिङको काम के भयो त अब रोस्टिङमा हामीले हाई अक्सिजनले हिट गर्यो र भन त कुनै पनि मेटललाई अक्सिजनको धेरै अक्सिजनले हिट गर्यो भने यो मेटल अक्साइडमा चेन्ज हुन्छ कि हुँदैन हुन्छ अनि यसको काम के हो त यो रोस्टिङको काम के हो कुनै पनि मेटललाई हाई अक्सिजनको प्रेजेन्समा हिट गरेर मेटल अक्साइडमा चेन्ज गराउने काम त यो कुरा सम्झिनु पर्यो रोस्टिङको काम हो मेटल अक्साइडमा चेन्ज गराउने क्याल्सिनेसनको काम हो वाटर बाहिर निकाल्ने इम्प्युरिटिजहरु भोलाटाइल इम्प्युरिटिजहरु बाहिर निकाल्दिने बुझ्या हो त बुझ्या हो क्याल्सिनेसन रोस्टिङको डिफरेन्स भनेपछि हाम्रो थर्ड प्रोसेस भयो क्याल्सिनेसन क्याल्सिनेसन पहिला त्यसपछि त्यो भन न तिमीले ल भन त आफै तिमीलाई तिमी दाल हैन पकाउँछौ त सुरुमा पानी तातो हुन्छ कि पानी उम्लिन्छ भन त पानी तातो तिमी भात नै बनाउँछौ त सुरुमा पानी तातो हुन्छ कि पानी उम्लिन्छ पानी तातो हुन्छ त के भने सुरु के कुरा तातो हो त सुरुमा एकैचोटी धेरै तातो हुन्छ कि पहिला थोरै तातो अनि धेरै तातो हुन्छ मतलब हुन चाहिँ सँगै हुन्छ दुवै तर यो पहिला यो थोरै म यो कुरा तताइरहेको छु त यो तताइरहेको छु त जबसम्म थोरै टेम्परेचरमा तताइरहेको छु क्याल्सिनेसन छ जब म टेम्परेचर बढाउँदै गयो अनि रोस्ट हजुर बुझ्यो हैन त्यही त हो पहिला पानी तात्छ अनि उम्लिन्छ क्याल्सिनेसन हुन्छ अनि रोस्ट हुन्छ फोर्थ प्रोसेस रिडक्सन टु फ्री मेटल अब हामीले के गर्यौ रोस्टिङ गरेर मेटललाई मेटल अक्साइडमा चेन्ज गरिसक्यौ हाम्रो एम त मेटल अक्साइड निकाल्ने होइन नि त अब यो मेटल अक्साइडलाई के गर्ने त रिडक्सन सुन त व्हाट इज रिडक्सन भन त मैले व्हाट इज रिडक्सन भन त व्हाट इज रिडक्सन गेन अफ इलेक्ट्रोन ठीक छ गेन अफ इलेक्ट्रोन जीआर जर इलेक्ट्रोनको टर्ममा भयो सिम्पल टर्ममा भन न यो अक्सिजन र हाइड्रोजनको टर्ममा त व्हाट इज रिमूवल अफ अक्सिजन रिमूवल अफ अक्सिजन मेटल हामी त अहिले रोस्टिङसम्म पुगेका छौं यो मेटल अक्साइडको फर्ममा बसेको अब यहाँबाट अक्सिजनलाई बाहिर निकाल्दिने र यही प्रोसेसलाई रिडक्सन भन्छौं त अब हामी सुरु गरौँ हाम्रो फोर्थ स्टेप दैट इज रिडक्सन हामी रिडक्सनमा के गर्छौं त मेटल अक्साइडलाई हामी मेटलको फर्म रिड्युस गरिदिन्छौं भनेपछि यहाँ अक्सिजनलाई रिमुभ गरिदिन्छौं त्यसलाई हामी रिडक्सन भन्छौं अब रिडक्सन गर्ने डिफरेन्ट प्रोसेस छ द फर्स्ट प्रोसेसको नाम भन्छु म रिडक्सन बाइ कार्बन अरेलाई हामी के भन्छौं स्मेल्टिङ पनि भन्छौं स्मेल्टिङ रिडक्सन बाइ कार्बन स्मेल्टिङ पनि भन्छौं यसमा हामी के गर्छौं त कुनै पनि मेटलको अक्साइड यो जनरली यो लेस इलेक्ट्रोपोजिटिभ है लेस इलेक्ट्रोपोजिटिभ मेटलहरुलाई हेर त मोर इलेक्ट्रोपोजिटिभ मेटल भनेको कुन ग्रुप हो भने पिरियोडिक टेबलको कुन ग्रुप अल्काली र अल्का मेटल पिरियड 1 र पिरियड 2 लाई भन्छौं मोर इलेक्ट्रोपोजिटिभ र बाँकी सबै 3 त्यो ग्रुप 3 हरुलाई ग्रुप डी ब्लकको एलिमेन्ट्सहरुलाई भन्छौं हामी लेस इलेक्ट्रोपोजिटिभ है ग्रुप 1 र ग्रुप 2 अल्काली र अल्कालाइन अर्थ मेटलहरुलाई भन्छौं मोर इलेक्ट्रोपोजिटिभ बाँकी डी ब्लकको 3 बोरोन फ्यामिली यिनीहरुलाई भन्छौं लेस इलेक्ट्रोपोजिटिभ त जनरली लेस इलेक्ट्रोपोजिटिभ मेटल्सहरुलाई हामीले कार्बनले रिडक्सन गर्छौं जस्तै भन लीड अब एक्जाम्पल सम्झिनु पर्दैन यति बुझे पुग्छ लेस इलेक्ट्रोपोजिटिभ
किनभने हामीलाई थाहा छ नि त लेसले पोजिटिभ जेनरली डी ब्लकको एलिमेन्ट्सहरूलाई हामी राखिदिन्छौँ यिनीहरूलाई हामी कार्बनले रिडक्सन गर्छौँ हेर त सपोज लिड हामी लिडलाई गर्छौँ त लिड हामीले लिड अहिले रोस्टिङ भएर लिडको अक्साइडमा चेन्ज भइसकेको छ तपाईँ हेर लिड अक्साइडलाई हामी कार्बनले रिडक्सन गर्छौँ किन कार्बन इज अ रिड्युसिङ एजेन्ट सम्झिनु भयो है कार्बन रिड्युसिङ एजेन्ट हो त्यसमा केमा चेन्ज हुन्छ पिबी प्लस सिओमा चेन्ज हुन्छ भनेपछि यसमा हामी के भयो त हामीले कार्बनले मेटलको अक्साइडलाई रिडक्सन गरिदियो यहाँबाट अक्सिजन बाहिर फाल्यो यहाँबाट मेटल निस्क्यो यसलाई नै हामी रिडक्सन भन्छौँ जस्तै हेर त हामी अक्सिजन पढ्ने बेला हामी पढ्छौँ के अरे आइरन हामी मेटल्स सुरु गर्ने बेला हामी सुरु गर्छौँ Fe2O3 लाई आइरन अक्साइडलाई हामीले कार्बनको प्रेजेन्समा है अब ब्यालेन्स यहाँ चाहिँदैन कार्बनको प्रेजेन्समा रिडक्सन गर्यो भने प्लस सिओमा चेन्ज हुन्छ यहाँबाट अक्सिजन बाहिर निस्क्यो कार्बनले आइरन अक्साइडलाई रिडक्सन गर्यो र यो मेटलको फर्ममा बाहिर निस्क्यो यसलाई भन्छौँ हामी रिडक्सन बाइ कार्बन बुझ्यौ हो Yes, sir. ल हेर त हामीले के भन्यौ कुनै पनि इम्प्युरिटिज हुन्छ हेर त कुनै पनि ओरमा इम्प्युरिटिज हुन्छ त यो इम्प्युरिटिज कति टाइप्सको हुन सक्छ भन त दुईवटा टाइपको हुन सक्छ कि त एसिडिक इम्प्युरिटिज हुन्छ कि त एसिडिक इम्प्युरिटिज हुन्छ कि त बेसिक इम्प्युरिटिज हुन्छ बेसिक इम्प्युरिटिज त हेर त हामीलाई एउटा प्रिन्सिपल थाहा छ एसिडिक इम्प्युरिटी छ भने ल भन त हामीले यो ल हेर एसिडिक इम्प्युरिटी छ भने एसिडिक इम्प्युरिटिजलाई कसरी बाहिर निकाल्ने कुनै पनि एसिडिक इम्प्युरिटी छ भने यो एसिडिक इम्प्युरिटिजलाई हामी यहाँ सर्टेन बेसिक केही कुरा युज गर्नु पर्यो बाहिरबाट जसलाई हामी फ्लक्स भन्छौँ है फ्लक्स व्हाट इज फ्लक्स एसिडिक इम्प्युरिटिजलाई कुनै पनि ओरबाट बाहिर निकाल्नको लागि इम्प्योर कुरालाई बाहिर फाल्नको लागि हामी जुन एउटा केमिकल युज गर्छौँ त्यसलाई हामी फ्लक्स भन्छौँ एसिडिक इम्प्युरिटिजलाई रिमुभ गर्नलाई बेसिक फ्लक्स अनि पो एसिड प्लस बेस रियाक्ट गरेर यहाँ सल्ट बनाउँछ भनेपछि यहाँ जुन सल्ट बनाउँछ त्यसलाई हामी स्ल्याग भन्छौँ भनेपछि हामीलाई थाहा हुनु पर्यो व्हाट इज फ्लक्स इम्प्युरिटिजलाई रिमुभ गर्नलाई जुन केमिकल सब्स्टेन्स युज गरिन्छ त्यसलाई र एसिडिक र इम्प्युरिटिज प्लस फ्लक्स मिलेर के बनाउँछ स्ल्याग बनाउँछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो ल हेर त सपोज भन त एसिडिक इम्प्युरिटिज के हुन्छ भन त एसिडिक इम्प्युरिटिज जस्तै हेर त हामीले के पढाएको थियौ मेटल्स हेर है हामीले के पढाएको थियौ मेटल्सको अक्साइड र हाइड्रोक्साइडहरू के हुन्छ एसिडिक कि बेसिक मेटलको अक्साइड र मेटलको जस्तै सोडियम अक्साइड सोडियम हाइड्रोक्साइड यिनीहरू सब मेटल हो नि त म्याग्नेसियम हाइड्रोक्साइड क्याल्सियम हाइड्रोक्साइड यिनीहरू सब मेटल हो मेटलको अक्साइड र हाइड्रोक्साइड के हुन्छ बेसिक हुन्छ बेसिक NaOH CaOH सब बेसिक हुन्छ तर हेर त पेरियोडिक टेबलमा नन मेटल उताको कार्बन फ्यामिली भन्दा उता नन मेटलको अक्साइड र हाइड्रोक्साइड के हुन्छ एसिडिक हुन्छ फस्फोरस अक्साइड बोरोन अक्साइड है बोरोन अक्साइड सिलिकन अक्साइड यिनीहरू सबै हाम्रो नन मेटलको अक्साइड र हाइड्रोक्साइड एसिडिक हुन्छ मेटलको अक्साइड र हाइड्रोक्साइड बेसिक हुन्छ जस्तै हेर त एसिडिक इम्प्युरिटिजमा सपोज सिलिकन अक्साइड सिलिका इम्प्युरिटी छ भने हामीले के युज गर्नु पर्यो बेसिक फ्लक्स युज गर्नु पर्यो हामीले क्याल्सियम कार्बोनेटहरू क्याल्सियम हाइड्रोक्साइडहरू यस्तो बेसिक फ्लक्स गर्यो भने यहाँबाट CaSiO3 जुन स्ल्याग निस्किन्छ यो सल्टको रूपमा यो बाहिर निस्किन्छ यसरी हामीले सिलिकालाई बाहिर फाल्न सक्छौँ इम्प्युरिटिजलाई सपोज हेर त हाम्रो सपोज बेसिक इम्प्युरिटी छ अरे बेसिक इम्प्युरिटिज छ त हामीले कस्तो फ्लक्स युज गर्ने एसिडिक फ्लक्स युज गर्नु पर्यो अनि यहाँ के निस्किन्छ त स्ल्याग निस्किन्छ
जस्तै हेर त हाम्रो बेसिक इम्प्युरिटिज क्याल्सियम अक्साइड हाम्रो बेसिक इम्प्युरिटिज हो। यसको लागि हामीले एसिडिक फ्लक्स युज गर्नु पर्यो। हामी सिलिकन अक्साइड एसिडिक फ्लक्स युज गर यहाँबाट CaSiO3 निस्किन्छ। यो हाम्रो स्ल्याग भयो। हामीले के सम्झिनु पर्यो? एसिडिक इम्प्युरिटी छ भने बेसिक फ्लक्स युज गर्ने, बेसिक इम्प्युरिटी छ भने एसिडिक फ्लक्स युज गर्ने। त हामीले कसरी थाहा पाउने एसिडिक इम्प्युरिटी? हेर त एसिडिक इम्प्युरिटी हामी कसरी थाहा पाउने? एसिडिक इम्प्युरिटिज भनेको हेर एसिड भनेको नन मेटल, नन मेटलको अक्साइड और हाइड्रोक्साइड छ भने हाम्रो एसिडिक इम्प्युरिटिज भयो। त्यसको बेसिक इम्प्युरिटिज कसरी थाहा पाउने? मेटलको यदि मेटलको अक्साइड र मेटलको हाइड्रोक्साइड छ भने बेसिक इम्प्युरिटी। त्यस्तै हामीले बेसिक फ्लक्स कसरी थाहा पाउने? बेसिक भनेपछि मेटलको अक्साइड र मेटलको हाइड्रोक्साइड भनेको बेसिक इम्प्युरिटिज। त्यसो भए यो बेसिक फ्लक्स। त्यसो एसिडिक फ्लक्स कसरी थाहा पाउने? नन मेटलको अक्साइड और हाइड्रोक्साइड भने एसिडिक फ्लक्स भयो। भनेपछि हामीलाई एक्जाम के सोध्छ? व्हिच अफ द फलोइङ इज एसिडिक फ्लक्स, व्हिच अफ द फलोइङ इज बेसिक फ्लक्स, व्हिच अफ द फलोइङ इज एसिडिक इम्प्युरिटिज, व्हिच अफ द फलोइङ बेसिक इम्प्युरिटिज। यस्तो कुराहरू हामीलाई एक्जाममा सोध्न सक्छ। त्यसपछि सकिन्छ त हामीले यस्तो क्वेशन गर्न? हामीले यस्तो क्वेशन गर्न सकिन्छ? ल त्यसो एउटा क्वेशन गर। सकिन्छ हैन? एउटा क्वेशन गर। एसिडिक फ्लक्स इज यो हामीलाई सोध्या हो है एक्जाममा। है हामीले के भन्यौ? हाम्रो बोरन फ्यामिली छ नि, बोरन फ्यामिली र त्यो भन्दा अगाडि सबै बेसिक हुन्छ र बोरन भन्दा उता कार्बन फ्यामिली भन्दा उता सबै एसिडिक हुन्छ। है पिरियोडिक टेबलमा हेर्दा ग्रुप 1A 2A यो भयो डी ब्लक 3A 4A 5A 6A 7A 0 भनेपछि हेर्दा यो ग्रुप 1A भयो, यो ग्रुप 2A भयो, यो ग्रुप 3A भयो, यो ग्रुप 4A भयो, 5A भयो, 6A भयो, 7A भयो र ग्रुप 0। हेर्दा यो बोरन फ्यामिली भन्दा यता सबै मेटल हो अलमोस्ट जेनरली, र यिनीहरू सबै जेनरली नन मेटल मान्छ के हामी। भनेपछि मेटल यो मेटलको अक्साइड र हाइड्रोक्साइडहरू बेसिक हुन्छ, नन मेटलको अक्साइड र हाइड्रोक्साइडहरू जेनरली एसिडिक हुन्छ। अब भन त एसिडिक फ्लक्स इज के हो? सी नम्बर। क्याल्सियम त मेटल भयो, म्याग्नेसियम पनि मेटल भयो। मेटलको अक्साइड भन्ने बित्तिकै हामीले के भन्नु पर्यो? यिनीहरू बेसिक हो। यो सिलिकन भनेको त ग्रुप 4 कार्बन फ्यामिलीमा पर्ने भयो। कार्बन फ्यामिलीलाई जेनरली हामी नन मेटल नै मान्छौँ। भने चाहिँ यो सिलिकन अक्साइडहरू के भयो त? हाम्रो एसिडिक फ्लक्स भयो। बुझ्या हो? बुझ्यौ त? यस सर। सो हामी अर्को हेरौँ। हामी के पढ्दैछौँ हेर त? कसरी कार्बनले रिडक्सन गर्ने? फर्स्ट स्टेप हामी अहिले कहाँ छौँ? हामी रिडक्सन पुगेका छौँ र रिडक्सनमा कार्बन पढ्यो। अब हामी सेकेन्ड स्टेपमा आऊ। रिडक्सन कसले गर्ने त? रिडक्सन बाइ हिटिङ एयर। रिडक्सन बाइ हिटिङ इन एयर, हावामा हिट गरेर रिडक्सन गर्ने। र यसलाई हामी अटो रिडक्सन पनि भन्छौँ। अटो रिडक्सन आफैले आफैलाई रिडक्स गर्ने, अरूलाई सेल्फ रिडक्सन पनि भन्छ। आफैले आफैलाई रिड्युस गर्ने। जस्तै हेर त यो अटो रिडक्सन र सेल्फ रिडक्सन कस्तो मा गरिन्छ त? यो प्रोसेस जेनरली लेस एक्टिभ मेटल, लेस एक्टिभ, त्यति धेरै एक्टिभ नभएको, हल्का अलिकति अल्छी धेरै रिएक्टिभ है, रिएक्टिभ धेरै हाई रिएक्टिभिटी नभएको ग्रुप जेनरली डी ब्लक एलिमेन्ट्स जस्तै मर्करी, कपर र लिड यिनीहरूमा गरिन्छ। यिनीहरूमा के हुन्छ त? यसमा कुनै पनि नो रिड्युसिङ एजेन्ट इज रिक्वायर्ड। नो रिड्युसिङ एजेन्ट
इज रिक्वायर्ड। कुनै रिड्युसिङ एजेन्ट चाहिँदैन, आफैले आफूलाई रिड्युस गर्छ। जस्तै हेर त, यो जेनरली सल्फाइड ओरहरूको लागि गरिन्छ है, सल्फाइड ओरहरूको लागि गरिन्छ। जस्तै हेर त, यो मर्करी सल्फाइड भयो HgS, यसलाई हामीले हाई अमाउन्ट अफ एयर, हावा, ल भन त हावा भनेको के बुझ्छौ तिमीले, एयर भनेको कुन ग्यास बुझ्छौ? एयर भनेको हामी सबैले अक्सिजन बुझ्नु पर्यो के है। यो हामीले हिस्ट्रीमा एयर भन्ने, किनभने हाम्रो एटमोस्फियरमा त यो अर्थ सर्फेसमा है, अहिले त हामी अर्थको सर्फेसमा छौँ, धेरै अक्सिजन पाइन्छ नि त। भनेपछि HgS ले यो सल्फाइड ओर चाहिँ एयरको प्रेजेन्समा हामीले हिट गर्यो भने, अरू यतिकै आगो बाल्यो भने यो अक्सिजन, आगोमा त अक्सिजन हुन्छ, त्यो अक्सिजनले HgS लाई रिडक्सन गराएर Hg मा चेन्ज गराइदिन्छ, प्लस यो सल्फर अक्सिजनसँग कम्बाइन भएर H2 बनाइदिन्छ। हेर त, यसमा हामीले कुनै अक्सिडाइजिङ एजेन्ट युज गरेनौँ, यो अक्सिजन नै अक्सिडाइजिङ एजेन्ट थियो। जुन यो हावामा जुन अक्सिजन छ 21%, त्यही अक्सिजनले नै यो HgS लाई रिडक्सन गराएर, हेर त, रिडक्सन गराएर मेटलमा, प्योर मेटल मतलब मेटलमा चेन्ज गरिदियो। यो प्रोसेसलाई हामी भन्छौँ सेल्फ रिडक्सन। त्यस्तै हेर त, हामी यो कपर म्यानुफ्याक्चर गर्दा पनि CuTsP ओसँग कम्बाइन गरेर SO2 बनाइदिन्छ। यहाँ पनि हाम्रो त्यही कुरा भएको छ, कपर एज अ मेटल रिड्युस भएर निस्केको छ। ल बुझ्यौ यो रिडक्सन बाइ एयर, यो सेकेन्ड मेथड बुझ्यौ त? हजुर त। अब थर्ड मेथडमा आउँछ रिडक्सनको, थर्ड प्रोसेसमा जसलाई हामी भन्छौँ है, अलिअलि बुझ्नु पर्यो, इलेक्ट्रोलाइटिक रिडक्सन। भनेपछि इलेक्ट्रोलाइटिक भनेपछि हेर न, इलेक्ट्रोलाइसिस हुन्छ। हामी यो होइन इलेक्ट्रोकेमिस्ट्री त पढाएको छैनौँ, र त इलेक्ट्रोकेमिस्ट्रीमा के हुन्छ, एउटा एनोड हुन्छ, एउटा क्याथोड हुन्छ, एनायन मुभ्स टुवर्ड एनोड, के छ नि, होइन इलेक्ट्रोलाइसिस भएर रिडक्सन हुन्छ। त हेर त, इलेक्ट्रोलाइसिस कस्तो मेटलहरू हुन्छ, हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू। हामीले यति सम्झनु पर्यो, हाइली, जस्तै ग्रुप 1 र ग्रुप 2 है, पिरियोडिक टेबलमा सोडियम फ्यामिलीहरू हाइली इलेक्ट्रोपोजिटिभ हो। हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू चाहिँ कसरी रिडक्सन हुन्छ त? हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू इलेक्ट्रोलाइसिस मेथडले रिडक्सन हुन्छ। जस्तै के भयो त, हाम्रो ग्रुप 1 पिरियोडिक टेबलको सोडियम, पोटासियम, रुबिडियमहरू, जस्तै ग्रुप 2 को म्याग्नेसियम, क्याल्सियमहरू है, म्याग्नेसियम, क्याल्सियम। भनेपछि पिरियोडिक टेबलमा भएको यो ग्रुप 1A र यो ग्रुप 1A र ग्रुप 2A, यिनीहरू जेनरली हाइली इलेक्ट्रोपोजिटिभ हुन्छ है, र यो ग्रुप डी भनेको ठिक्कको इलेक्ट्रोपोजिटिभ, र यिनीहरू इलेक्ट्रोनेगेटिभ हुन्छ। यो हामीलाई थाहा छ है, बेसिक कुराहरू। भनेपछि हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू चाहिँ कसरी रिडक्सन हुन्छ त? इलेक्ट्रोलाइसिस मेथडले हुन्छ। त अब यसमा के हुन्छ होला, यसमा क्याथोडमा एउटा छुट्टै रियाक्सन हुन्छ होला, एनोडमा छुट्टै हुन्छ होला। हेर त, एनोडमा के हुन्छ, अक्सिडेसन कि रिडक्सन? एनोडमा अक्सिडेसन हुन्छ होला, क्याथोडमा रिडक्सन हुन्छ होला है त। यसो कुराहरू हामीले हेर त, एनोडमा के हुन्छ, एनोडमा रिडक्सन हुन्छ कि क्याथोडमा रिडक्सन हुन्छ? एनोडमा अक्सिडेसन हुन्छ, क्याथोडमा रिडक्सन हुन्छ। यस्तै प्रोसेसले हाम्रो रियाक्सनहरू हुन्छ होला, जसलाई हामी इलेक्ट्रोलाइटिक रिडक्सन भन्छौँ। हामी होइन कसरी थाहा पाउने, रेड क्याट भनेर सम्झाएको थियो नि त हामीले, रेड क्याट होइन, रिडक्सन कहाँ हुन्छ, क्याथोडमा, रेड क्याट। भनेपछि क्याथोडमा रिडक्सन हुन्छ, त्यसको एनोडमा अक्सिडेसन हुन्छ। ल हेर ग्रुप 4 मा हामीले के अरे यो रिडक्सनको अर्को स्टेप भनेको हाइड्रोमेटलर्जी। हेर त, अब नाममै छ हाइड्रो भनेपछि पानी, हाइड्रोमेटलर्जी। यो जेनरली केमा गरिन्छ त? यो पनि हाम्रो जेनरली मोर, यो चाहिँ दुईवटा मेटल छ, एउटा मोर इलेक्ट्रोपोजिटिभ, एउटा मोर इलेक्ट्रोनेगेटिभ मेटल छ। त
त्यति बेला गरिन्छ त हामी यति बुझ्नु पर्यो यसको बारेमा हाइड्रोमेटलर्जीको बारेमा यो जनरली हाम्रो जस्तै हेर यो जनरली हाम्रो सिल्भरको अरे Ag2S सिल्भरको ओरहरु छ अरे सिल्भरको ओरहरु हामीले निकाल्नु पर्यो सिल्भरको ओरहरुबाट हामीले सिल्भरलाई निकाल्नु पर्यो सिल्भर निकाल्नु पर्यो त के गर्ने त हेर यो सिल्भरको ओरलाई NaCN सँग सोडियम साइनाइड सँग ट्रिट गर्दिने सिल्भरको ओरलाई NaCN सँग ट्रिट गर्ने यो के हुन्छ सोडियम है सोडियम NaAgCN2 प्लस NaOS हैन त यो NaS सँग गयो है यो पोजिटिभ नेगेटिभ सँग गयो र Na2S बनायो र यस के हुन्छ त सोडियम बडी इलेक्ट्रोपोजिटिभ सिल्भर कम इलेक्ट्रोपोजिटिभ त्यहाँ के हुन्छ मोर इलेक्ट्रोपोजिटिभ एटमले जुन मोर इलेक्ट्रो पोजिटिभ एटम छ सोडियम यो चाहिँ के गर्छ त यो सिल्भर साइनाइड सँग यो सोडियम पनि कम्बाइन भइदिन्छ सोडियम अर्जेन्टो साइनाइड बनाइदिन्छ अब यो जुन अर्जेन्टो साइनाइड बन्यो है त यो जुन हाम्रो सोडियम अर्जेन्टो साइनाइड बन्यो अब यो सोडियम अर्जेन्टो साइनाइड के हुन्छ त यसलाई जिंक सँग गर्यो भने हाम्रो सोडियम जिंक बनाइदिन्छ सोडियम जिंक साइनाइड बनाइदिन्छ प्लस यो सिल्भर बाहिर निस्किन्छ त सिल्भर बाहिर निस्क्यो हाम्रो सिल्भरलाई बाहिर निकाल्नु पर्ने हाम्रो काम थियो हामी रिएक्सन पढिरहेछौं सिल्भर बाहिर आज निस्क्यो त्यसमा के गर्यो हाइड्रोमेटलर्जीमा हामीले सर्टेन एउटा केमिकलहरु राख्ने एउटा कम्पाउन्ड राख्ने र त्यो कम्पाउन्डको प्रेजेन्समा यो कम्पाउन्डको प्रेजेन्समा जुन यो मेटल्सहरु बाहिर निस्किन्छ यस्तो प्रोसेसलाई हामी भन्छौं हाइड्रोमेटलर्जी यो जनरली Ag2S सोरहरुको लागि हामीले गर्छौं यो हाम्रो हाइड्रोमेटलर्जी हेर त 5 नम्बरमा आउँछ हाम्रो रिडक्सन बाइ अल्मुनियम के अल्मुनियम रिडक्सन बाइ एलुमिना भन्छ यसलाई हामी गोल्ड स्मिथ अल्युमिनोथर्मिक रिडक्सन पनि भन्छौं गोल्ड स्मिथ अल्युमिनो थर्मिक रिडक्सन पनि भन्छौं है त यसमा हामी के गर्छौं त हेर रिडक्सन बाइ एलुमिना अनि यसमा रिड्युसिङ एजेन्ट को होला रिड्युसिङ एजेन्ट को होला भन त अल्मुनियम अल्मुनियम यसको रिड्युसिङ एजेन्ट हो जस्तै हेर त क्रोमियमको अक्साइड भयो यो क्रोमियमको अक्साइडलाई हामीले अल्मुनियमको प्रेजेन्समा हिट गर्यो भने है यसलाई अल्मुनियमलाई क्रोमियम अक्साइडसँग रियाक्ट गरायो भने Al2O3 प्लस Cr निस्किन्छ प्लस यहाँबाट हिट निस्किन्छ अनि हेर त क्रोमियम Recording in progress. यो प्रोसेसमा हामी के गर्छौं त त्यो ओरसँग हामीले अल्मुनियम पाउडर मिक्स गर्छौं प्लस आइरन अक्साइड पनि मिक्स गर्छौं है हामी अल्मुनियम पाउडर प्लस आइरन अक्साइड पनि मिक्स गर्छौं किन अल्मुनियम पाउडर किन मिक्स गर्ने किनभने त हामीले अल्मुनियमसँग रिडक्सन गराउनु छ त अल्मुनियम पाउडर कति युज गर्छौं 1:2 Fe2O3 कति रेशियो गर्यो 3 रेशियो हामीले 1:3 रेशियोमा अल्मुनियम पाउडर र Fe2O3 युज गर्छौं केमा रिडक्सन बाइ एलुमिना एलुमिनाले हिट रिडक्सन गर्दा हामीले 1:3 रेशियोमा यसलाई रिडक्सन गर्छौं र यसलाई हामी के भन्छौं त अल्मुनियम पाउडर प्लस Fe2O3 लाई थर्माइट भन्छौं थर्माइट एक्जाममा हामीलाई सोध्छ व्हाट इज थर्माइट it is a mixture of aluminum powder and Fe2O3 in the ratio 1:3 is called thermite बुझ्यौ त
हजुर दाइ हजुर दाइ अर्को हेर्दा रिडक्सनको 6 प्रोसेस हामी भन्छौँ रिडक्सन बाई कार्बन मोनोअक्साइड है त। जस्तै हेर अब यसमा Fe2O3 आइरनको ओर छ भने यसलाई हामी कार्बन मोनोअक्साइडको फर्ममा हिट गर्यो भने Fe+CO2 मा चेन्ज हुन्छ। र त्यहाँ अक्साइडको फर्ममा थियो र यो कार्बन मोनोअक्साइडले यसलाई रिडक्सन गरायो र यहाँबाट मेटल बाहिर निस्क्यो। यसरी कार्बन डाइअक्साइडको फर्ममा रिडक्सन गरायो भने यसलाई हामी रिडक्सन बाइ कार्बन भन्छौँ। तर यति भयो हाम्रो रिडक्सनको मेथडहरु है त। हामीले के पढ्यौ त? र सुरुमा खन्ने, माइनिङ गर्ने, त्यसपछि क्रसिङ गर्ने, टुक्रा टुक्रा पार्ने, त्यो गरिसकेपछि कन्सन्ट्रेसन गर्ने, इम्प्युरिटिजहरुलाई बाहिर निकाल्ने। त यो कन्सन्ट्रेसन गर्ने विभिन्न तीनवटा प्रोसेस पढ्यौ। त्यसपछि लिमिटेड अमाउन्ट अफ एयरमा हिट गर्ने, हाई अमाउन्ट अफ एयरमा हिट गर्ने, क्याल्सिनेसन र रोस्टिङ गर्ने। क्याल्सिनेसन भनेको त्यो ओरबाट पानीलाई बाहिर निकाल्नुलाई क्याल्सिनेसन भन्छौँ, और भोलाटाइल इम्प्युरिटिजहरुलाई बाहिर निकाल्नेलाई क्याल्सिनेसन भन्छौँ। रोस्टिङ भनेको चाहिँ यसलाई हाई अमाउन्ट अफ अक्सिजनमा हिट गर्ने र त्यो ओरलाई चाहिँ अक्साइडको फर्ममा चेन्ज गरिदिने। हेर त रोस्टिङ गर्दा अक्साइडको फर्ममा चेन्ज भयो। अब यो अक्साइडलाई बाहिर निकाल्नु पर्यो, त्यही भएर हामी रिडक्सन गर्छौँ। रिडक्सन गर्यो भने फ्री मेटल निस्किन्छ र यहाँबाट मेटल निस्किसक्यो। त यो जरुरी छैन कि यो मेटल अहिले प्योर फर्ममा छ, यो मेटलमा अझै केही इम्प्युरिटिजहरु छ होला, त्यही भएर हामी रिफाइनिङ गर्छौँ। लास्ट प्रोसेस भयो हाम्रो रिफाइनिङ। 5th नम्बरमा भयो हाम्रो रिफाइनिङ। हामीले यहाँसम्म बुझ्यौ त? हामीले यहाँसम्म बुझ्यौ? हजुर दाइ जेसम दाइ रिफाइनिङ प्रोसेसमा विभिन्न प्रोसेसहरु छ। यहाँ पनि एउटालाई भन्छ हामी लिक्वेसन प्रोसेस है। अर्को छ हाम्रो रिफाइनिङ प्रोसेसमा डिस्टिलेसन प्रोसेस। यो टर्मबाटै क्लियर हुन्छ के हो लिक्वेसन, के हो डिस्टिलेसन। थर्डमा छ हाम्रो अक्सिडेसन प्रोसेस। त अरु पनि छ। फोर्थमा छ हाम्रो इलेक्ट्रोलाइटिक रिफाइनिङ। अब विभिन्न प्रोसेसलाई हामीले रिफाइनिङ गर्दै जानु पर्यो। अब हेर्दा लिक्वेसन, डिस्टिलेसन, अक्सिडेसन, इलेक्ट्रोलाइटिक रिफाइनिङ, त्यस्तै 5th प्रोसेसको नाम हेर। अरु हामीलाई इम्पोर्टेन्ट चाहिने मोन्स प्रोसेस, यहाँबाट पनि हामी रिफाइनिङ गर्छौं। र 6th प्रोसेसको नाम हो बेयर्स प्रोसेस। यो बेयर्स प्रोसेसबाट पनि हामी रिफाइनिङ गर्छौं। त हामीले 6 वटा प्रोसेस हामीले एटलिस्ट यो 6 वटा इम्पोर्टेन्ट प्रोसेसहरु सम्झिनु पर्यो। हेर सन्दा फर्स्ट प्रोसेस भनेको थियो रिफाइनिङको लिक्वेसन। यो लिक्वेसनमा के हुन्छ त? यहाँ चाहिँ इम्प्युरिटी हेर त, इम्प्युरिटी इज लेस फ्युजिबल र मेटल इज मोर फ्युजिबल। किनभने हाम्रो रिडक्सन गरेर मेटलमा चेन्ज गरिसक्यो। त मेटल मोर फ्युजिबल हुन्छ र मोर फ्युजिबल भनेपछि धेरै पग्लिन्छ के, मेटल धेरै पग्लिन्छ, मेल्ट हुन्छ। मेटल चाहिँ मोर मेल्ट हुन्छ, मेटल चाहिँ धेरै मेल्ट हुन्छ र यो इम्प्युरिटी चाहिँ मेल्ट हुँदैन है त। जस्तै हेर मैले के गरे त, मैले यहाँ तल हिट दिए है, एउटा यो यहाँ तल मैले मज्जाले हिट दिइराको छु र यहाँ चाहिँ हाम्रो के छ त, हाम्रो जुन रिडक्सन भएर जुन ओर हामीले निकाल्यौ, मेटल निकाल्यौ, त्यो हामीले यहाँ राख्यौ र यता तलबाट हामीले हिट दियौ। त यो लिक्वेसन कति बेला युज गरिन्छ त? त्यति बेला युज गरिन्छ जति बेला मेटल चाहिँ यो हिटले गर्दा मेटल चाहिँ चाँडो यहाँ पग्लिहाल्छ। मेटलको बोइलिङ पोइन्ट थोरै हुन्छ, चाँडै यो पग्लिहाल्छ। तर इम्प्युरिटी चाहिँ छैन, पग्लिदैन, इम्प्युरिटी जस्ताको त्यस्तै बस्छ। यदि यस्तो छ भने, यदि एउटा चाहिँ चाँडो पग्लिहाल्ने, मेल्ट भइहाल्ने, अर्को चाहिँ मेल्ट नहुने, त्यसको लागि धेरै हाई हिट चाहिने रे। यस्तो प्रोपर्टी, यस्तो केही डिफरेन्सेस छ भने हामी लिक्वेसन मेथडले प्युरिफिकेसन गर्छौं और लिक्वेसन मेथडले हामी रिफाइनिङ गर्छौं। मेटल पग्लिहाल्ने खालको छ रे, इम्प्युरिटी चाहिँ नपग्लिने खालको छ। त्यति बेला हामी के गर्छौं, यस्तो एउटा स्लोप हुन्छ,
यो स्लोपमा हामी यो ओरलाई राख्छौँ, यो रिडक्सन गरेको कुरालाई फाइनली यहाँ राख्छौँ, त्यसपछि तलबाट हिट दिन्छौँ र हिटले चाहिँ मेटललाई पग्लाउँछ अनि इम्प्युरिटी जस्ताको त्यस्तै बस्छ, त्यसलाई हामी लिक्वेसन भन्छौँ। यसको बारेमा हामीलाई के चाहियो त अलिकति यो बुझ्नु पर्यो। मेरो इक्जाम्पल एउटा हामीले सम्झिनु पर्यो। यो जियो जेनरली बिस्मुथ है मर्करी यिनीहरूको लागि लिडहरूको हुन्छ, खासै यिनीहरू चाहिँदैन है त। अर्को हेर त सेकेन्ड प्रोसेस, रिफाइनिङ गर्ने सेकेन्ड प्रोसेस डिस्टिलेसन। अब यसको नामबाटै क्लियर छ, त भन त डिस्टिलेसन भनेको के हो त? यो डिस्टिलेसन भनेको हेर त, जस्तै हामीले मेटललाई रिडक्सन गरेर यहाँ हामीले कलेक्ट गरिसक्यो। अब के गर्ने, तलबाट मजाको हिट दिने। अब हिट दिएपछि के हुन्छ त, यो जुन मेटल छ नि, मेटल यहाँ भित्र मेटल पनि छ होला प्लस इम्प्युरिटिज पनि छ होला, अलिअलि बाँकी छ होला। त्यही भएर त हामी रिफाइनिङ गर्न खोजिरहेछौँ। त मेटल चाहिँ भोलाटाइल हुन्छ के, भोलाटाइल हुन्छ। यो मेटल उडिहाल्छ, यहाँ हिट भएर भ्यापरको फर्ममा मेटल उडिहाल्छ र यहाँ तल चाहिँ इम्प्युरिटिज मात्र बाँकी हुन्छ। त जुन यो होइन मेटल उडिहाल्छ। किन उड्छ मेटल? किनभने मेटलको बोइलिङ पोइन्ट थोरै छ होला, थोरै हिटमै मेटल यहाँबाट उडिहाल्छ र इम्प्युरिटिज तल बसिने राख्छ। त यो उडेको मेटललाई हामी माथि फेरि यहाँ आइस राख्ने र यसलाई कलेक्ट गर्ने के, इम्प्युरिटिज मात्र तल बाँकी भयो। जुन मेटल भेपरको फर्ममा चेन्ज भएर उडिसक्यो त्यसलाई हामी माथि फेरि बचाएर राख्छौँ, त्यसलाई कलेक्ट गर्छौँ र यहाँ तल इम्प्युरिटिज मात्र बाँकी भयो। सेम डिस्टिलेसन जस्तै भयो नि त, डिस्टिलेसन पनि त्यस्तै हुन्छ। यदि यो डिस्टिलेसन प्रोसेसले हामीले रिफाइनिङ गर्यो भने त्यसलाई रिफाइनिङ बाइ डिस्टिलेसन भन्छौँ। यसको इक्जाम्पल के हो त, जेनरली जिङ्क, क्याडमियम, मर्करी, जिङ्क फ्यामिली है, जिङ्क फ्यामिली। सपोज यो जिङ्क फ्यामिली हो भने हेर त, यहाँ जिङ्क छ भने यहाँ तल क्याडमियम हुन्छ, तल मर्करी हुन्छ। अनि यो तीनवटा भनेको एउटै पिरियोडिक टेबलको एउटै डी ब्लकको एउटै ग्रुपमा हो के, जिङ्क, क्याडमियम, मर्करी। त्यो तीनवटालाई हामी कसरी रिफाइनिङ गर्छौँ? बाइ डिस्टिलेसन। थर्ड प्रोसेस अक्सिडेसन। हामी अक्सिडेसन गरेर पनि रिफाइनिङ गर्न सक्छौँ। त अक्सिडेसन पनि डिफ्रेन्ट टाइप्सको हुन्छ। अक्सिडेसन गर्न जस्तै अब पोलिङ, हामी पोलिङ गरेर पनि गर्न सक्छौँ। सेकेन्डमा बेसिमेराइजेसन, थर्डमा क्युपिलेसन। यो सबै रिफाइनिङ बाइ अक्सिडेसन हो। हेर त पोलिङमा के गरिन्छ, यो पोलिङ जेनरल के गरिन्छ भन्दा पनि यो पोलिङ जेनरली कपर अक्साइड इम्प्युरिटिजहरू छ भने पोलिङ गरिन्छ। पोलिङ अब यो हेर यति धेरै हामीलाई चाहिँदैन। यो होइन बेसिमेराइजेसनमा के गरिन्छ, अब एउटा यो जुन यो फर्नेसमा, जुन यो भाँडोमा हामीले अक्सिडेसन गर्छौँ, रिफाइनिङ गर्छौँ, यसको छेउछाउमा चाहिँ हामीले यदि यसमा एसिडिक इम्प्युरिटी छ भने यहाँ बेसिकको लाइनिङ गरिदिनु पर्यो। यदि बेसिक इम्प्युरिटी छ भने एसिडिक लाइनिङ गरिदिनु पर्यो यसको छेउछाउमा। यदि एसिडिक इम्प्युरिटी छ भने बेस हालिदिनु पर्यो, बेसिक इम्प्युरिटी छ भने एसिडिकको लाइनिङ गरिदिनु पर्यो। यसरी हाम्रो एसिड बेस रियाक्ट भएर इम्प्युरिटिजहरू बाहिर निस्किन्छ, जसलाई हामी बेसिमेराइजेसन भन्छौँ। र अर्को कुरा, यो क्युपिलेसन कति बेला गरिन्छ? ल हेर, बेसिमेराइजेसन भनेको हाम्रो सपोज यहाँ एसिडिक इम्प्युरिटी छ अरे, एसिडिक इम्प्युरिटी छ। त एसिडिक इम्प्युरिटी छ भने जुन यो भाँडोमा हामी यो गरिरहेछौँ रिफाइनिङ, यसको वालमा भित्र यसको वालमा के गरिदिने, यसको वालमा चाहिँ बेसिक इम्प्युरिटिज हाल्दिने, बेसिक फ्लक्स हाल्दिने। एसिडिक इम्प्युरिटी छ भने बेसिक फ्लक्स हाल्दिने। र यहाँ अब यहाँ हामी रिडक्सन गर्छौँ, यहाँ जुन यो यो होइन, सपोज यो हाम्रो ब्लास्ट फर्नेस हो अरे, कुनै एउटा फर्नेस हो भने यहाँ हिट सिट हुन्छ। यसको वालमा चाहिँ ठ्याक्क इम्प्युरिटिजको अपोजिट नेचरको मेटेरियल हालिदियो भने एसिड बेस रियाक्ट भएर इम्प्युरिटिजहरू बाहिर निस्किन्छ कि। बुझ्यो त? जस्तै हामीले सिलिका एक्सट्र्याक्ट गर्ने बेला, SiO2 एक्सट्र्याक्ट गर्ने बेला है त, जस्तै हामीले आइरन जस्तै हामी आइरन एक्सट्र्याक्ट गर्ने बेला आइरनमा कुन इम्प्युरिटिज हुन्छ? म्याङ्गनिज इम्प्युरिटिज हुन्छ, MnO2। हामीले के गर्ने त, यो
ब्लास्ट फर्नेसको वरिपरि सिलिका हाल्दिने के किन त्यहाँ म्याङ्गनिज इम्प्युरिटिज हुन्छ SiO2 र MnO2 ले रियाक्ट गरेर MnSiO3 बनाइदिन्छ कि यो स्ल्याग बनाइदिन्छ र यो स्ल्यागलाई हामी बाहिर फाल्दिने त्यसपछि त्यसै हाम्रो यो इम्प्युरिटिज पनि क्लियर भयो यसलाई हामी बेसिमराइजेसन भन्छौं है त अर्को भयो क्युपिलेसन यो क्युपिलेसन जनरली सिल्भरको लागि है चाँदी सिल्भरको लागि हामीले एक्जाममा सोध्छ यो क्युपिलेसन रिफाइनिङ केको लागि गरिन्छ यसमा सोध्ने कुरा नै यही हो क्युपिलेसन सिल्भरको लागि गरिन्छ हेर त यो क्युपिलेसन कति बेला गरिन्छ एउटा मेटल one metal has another metal as impurity एउटा मेटलसँग कुनै अर्को मेटल एज इम्प्युरिटी छ भने त्यसलाई हामीले क्युपिलेसन गर्छौं है त जस्तै यो सिल्भर भयो यो सिल्भरमा यदि लीड एज इम्प्युरिटी छ भने हामी क्युपिलेसन प्रोसेसले यो सिल्भरलाई रिफाइन गर्छौं के एउटा मेटलसँग एज अ इम्प्युरिटी र त अहिलेसम्म अरूसँग इम्प्युरिटिज के थियो अक्साइड थियो मोस्टली इम्प्युरिटिज इन द फर्म अफ अक्साइड हुन्छ तर यसमा के हुन्छ एउटा मेटलसँग अर्को मेटल एज यो हामीले जहाँ सिल्भरको खानी हुन्छ नि त्यहाँ सिल्भरसँग लीड पनि पाइन्छ के सिल्भर र लीड टाँसेको हुन्छ त्यो लीडलाई बाहिर निकाल्नु पर्यो कसरी निकाल्छौ बाइ प्रोसेस अफ क्युपिलेसन एक्जाममा हामीलाई सोध्छ क्युपिलेसन केको लागि गरिन्छ त सिल्भर भनेर सम्झिनु पर्यो बुझ्यौ हामीले यसमा बुझ्यौ ल भएर इलेक्ट्रोलाइटिक रिफाइनिङ हेर त इलेक्ट्रोलाइटिक रिफाइनिङमा एउटा टर्मबाटै क्लियर हुन्छ इलेक्ट्रोलाइसिस गरेर रिफाइनिङ गर्ने है त हामीले कसरी रिफाइनिङ गर्ने त 4th नम्बरमा इलेक्ट्रोलाइटिक रिफाइनिङमा हामीले इलेक्ट्रोलाइसिस गरेर रिफाइनिङ गर्ने जस्तै हाइली पोजिटिभ मेटलहरु भयो अरे हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरु छ भने है इलेक्ट्रोलाइसिस भनेपछि हामीले सम्झिनु पर्यो इलेक्ट्रोलाइसिस कस्तो मेटल हुन्छ त हाइली इलेक्ट्रोपोजिटिभ मेटल्सहरु हुन्छ त तिनीहरुलाई रिफाइन गर्नको लागि हामीले इलेक्ट्रोलाइटिक रिफाइनिङ युज गर्छौं ल हेर त कहिलेकाहीँ हामीलाई सोध्छ हुप्स प्रोसेस के हो भनेर सोध्छ व्हाट इज हुप्स प्रोसेस एक्जाममा यो सोध्छ भनेपछि यो पनि हुप्स प्रोसेस भनेको पनि इलेक्ट्रोलाइटिक रिफाइनिङ नै हो तर के को हो एल्युमिनियमको जुन एल्युमिनियमको इलेक्ट्रोलाइटिक रिफाइनिङ गर्छौ त्यसलाई हामीले के भन्ने त हुप्स प्रोसेस भन्ने बुझ्यौ यस सर अर्को हेर त मोन्ड्स प्रोसेस यो मोन्ड्स प्रोसेस भनेको पनि के हो त अर्को मेथड हो इलेक्ट्रोलाइटिक हैन कि अर्को छुट्टै मेथड हो मोन्ड्स प्रोसेस पनि हाम्रो रिफाइनिङ गर्ने एउटा मेथड हो हामीलाई एक्जाममा सोध्छ यो मोन्ड्स प्रोसेसले के को रिफाइनिङ हुन्छ कुन मेटलको भन त निकेलको अब सम्झिनु पर्यो 1000 चोटी सोधिसकेको छ मोन्ड्स प्रोसेसले कुन मेटलको रिफाइनिङ हुन्छ त निकेल भन्ने मेटलको रिफाइनिङ हुन्छ यसमा के हुन्छ निकेललाई कार्बन मोनोक्साइड ग्यासको फर्ममा कार्बन मोनोक्साइड ग्याससँग कम्बाइन गरिन्छ र यहाँ निकेल टेट्राकार्बोनिलमा चेन्ज हुन्छ र निकेल टेट्राकार्बोनिललाई हिट गर्यो भने यहाँ त निकेल प्लस कार्बन मोनोक्साइड निस्किन्छ भनेपछि जुन यो निकेलसँग इम्प्युरिटिजहरु थियो होला त्यो सबै इम्प्युरिटिज अब यहाँ निस्केर यहाँ त प्योर निकेल निस्किन्छ कसरी निस्क्यो त त्यो सबै इम्प्युरिटिज निकेल टेट्राकार्बोनिलको फर्ममा निस्किन्छ यसरी हामीलाई के सोध्छ त एक्जाममा मोन्ड्स प्रोसेस के को रिफाइनिङ हो त निकेलको यति सम्झिनु पर्यो अर्को छ हामीसँग 6 नम्बर बेयर्स प्रोसेस हेर त हामी फेरि पढ्छौं बेयर्स प्रोसेसको बारेमा हामी फेरि जब ग्रुप 3 मेटल पढ्छौं है ग्रुप 3 मेटल पढ्ने बेला के हो बेयर्स प्रोसेस त्यसलाई फेरि पढ्छौं हामी अहिले फेरि बुझ्दियौ अलिकति किनभने आज जनरल मेटलर्जी पढिरा छौ यो बेयर्स प्रोसेस भनेको यो पनि रिफाइनिङ गर्ने प्रोसेस हो यो के को रिफाइनिङ गर्ने प्रोसेस हो रेड बक्साइट हेर त्यो बक्साइट के को ओर हो
अल्मुनियम। यदि अल्मुनियमसँग है अल्मुनियमसँग आइरन अक्साइड एज अ इम्प्युरिटी छ भने यति बेला हामी बेयर्स प्रोसेसले रिफाइनिङ गर्छौं र बेयर्स प्रोसेस के को लागि रिफाइन गरिन्छ त यो अल्मुनियम ओरको लागि रेड बक्साइटको लागि बेयर्स प्रोसेस रिफाइन गरिन्छ भने चाहिँ अल्मुनियम भनेपछि बेयर्स प्रोसेस सम्झिनु पर्यो। यो सँगसँगै अरु प्रोसेसहरु पनि छ जुन हामी इन्डिभिजुअल ग्रुप 3 मेटलमा गएपछि पढ्छौं। ठीक छ, हामीले यहाँसम्म बुझ्यौं? हजुर ल अनि चाहिँ अब हामी यति बुझिसकेपछि अलिकति ओरहरुको बारेमा बुझ्नु पर्यो है त। ल मलाई भन्न त अल्निको हेर त अल्निको यो अल्निको भन्नेमा कुन कुन एलिमेन्ट पाउँछ होला? हेर त अल अनि चाहिँ अल्मुनियम, एल्युमिनियम, निकल, कार्बन। निकेल, हेर त को भनेको कोबाल्ट प्लस आइरन हुन्छ के। यो अल्निकोहरु सबै आइरन सँगको मिक्सचर हो। त आइरन प्लस यति कुरा हुन्छ, यसलाई हामी अल्निको भन्छौं। जस्तै कुनिको त योमा पनि आइरन हुन्छ, आइरन त हुन्छ सबैमा। यिनीहरु अल्निको र कुनिकोहरु चाहिँ पर्मानेन्ट म्याग्नेट बनाउनमा हेर त म्याग्नेटमा के हुन्छ? आइरन हुन्छ। यिनीहरु दुईटै पर्मानेन्ट म्याग्नेट बनाउनमा युज हुन्छ। त आइरन त दुईटैमा हुन्छ, आइरन सँगै कुनिको हुन्छ। कपर प्लस निकेल प्लस कोबाल्ट हुन्छ। त्यो अल्निको कुनिको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। हेर त हामी आइरन पढ्ने बेला फेरि हामी पढ्छौं। एउटा कुरा पढ्छौं, तर फेरि पढिहालौं। आइरनको प्योरेस्ट फर्मलाई के भन्छ? प्योरेस्ट फर्म अफ आइरन इज कल्ड पिग आइरन, कास्ट आइरन, रट आइरन के हो भन त? पिग आइरन रट आइरन। आइरनको प्योरेस्ट फर्म भनेको रट आइरन हो। यो कुरा हामी आइरन पढ्ने बेला फेरि पढ्छौं। त्यसो पिग आइरन भनेको के हो? पिग आइरन भनेको के हो त? हेर त आइरनसँग इम्प्युरिटी छ, त्यो इम्प्युरिटिजको नाम हो कार्बन। यदि यो कार्बन इम्प्युरिटिज 4% छ भने यसलाई हामी पिग आइरन भन्छौं। र 4 भन्दा कम छ, यदि 1%, 0.1% छ भने रट आइरन भन्छौं। यो प्योरेस्ट फर्म अफ आइरन हो। जति इम्प्युरिटिज बढ्दै गयो त्यति आइरन इम्प्युर हुँदै जान्छ के। जस्तै पिग आइरनमा 4% कार्बन हुन्छ। यति कुरा भयो हाम्रो, एक्स्ट्रा कुराहरु हामीले पढ्यौ। अब हामी अर्को कुरामा जाउँ। हाम्रो एक्जाममा सोध्ने मोस्ट इम्पोर्टेन्ट टपिक है त। एक्जाममा सोध्ने मोस्ट इम्पोर्टेन्ट टपिक सर्टेन ओर्स, सर्टेन मेटल्सको ओर्सहरु। ल अब जस्तै भन त सोडियमको ओर के होला? हामीले कुन ठाउँबाट सोडियम ओर हुनको लागि यो जरुरी छैन कि खानी भयो भन्दा ओर हो। हामीलाई पैसा हामीलाई देशलाई आर्थिक रूपले फाइदा पनि हुनु पर्यो र त्यो निकाल्न कन्भिनियन्ट पनि हुनु पर्यो है। हामीले हाम्रो काठमाडौँमा कतै सुनको खानी पाएर त्यहाँ आधी केजी मात्र सुन छ अरे, र त्यो खन्नलाई नै त्यो आधी केजी त्यो जुन डेप्थमा छ त्यो खन्नलाई नै यो भन्दा बढी लगानी लागिरहेछ भने त्यो ओर होइन के। किनभने हामीलाई त्यो खनेर प्रॉफिट भएन नि त। ओर भन्नलाई प्रॉफिट हुनु पर्यो र कन्भिनियन्ट हुनु पर्यो। त भन त सोडियमको ओर के होला? हेर त सोडियम हाम्रो यो अर्थमा कसरी निकाल्न सकिन्छ? एउटा भयो हाम्रो बोराक्स। बोराक्स भनेको NaBeO7.10S2। यहाँबाट हामीले सोडियम निकाल्न सकिन्छ। त्यसपछि अर्को भयो हाम्रो सोडियमको ओर भनेको फेल्डस्पार। हेर त फेल्डस्पार भनेको NaAlSi3OA। यिनीहरु हाम्रो सोडियमको ओर भयो। त्यस्तै एउटा हामी चिली सल्ट पेट्रे पनि भन्न सक्छौं। चिली सल्ट पेट्रे भनेको NaNO3। यहाँबाट पनि हामी सोडियम निकाल्न सक्छौं। यिनीहरु हाम्रो जनरली सोडियमको ओर भयो। त्यो Na के हो? BNAB बोराक्स NaB4O7.10S2 यसको नाम बोराक्स हो। यो बोराक्सबाट पनि हामीले सोडियम निकाल्न सक्छौं के। ल सेकेन्ड भयो हाम्रो म्याग्नेशियम। म्याग्नेशियमको ओर के हो त? हेर त फर्स्टमा म्याग्नेसाइट भयो। अब यो सम्झिने है त, म धेरै लेखाउँदिन तर जति लेखाउँछु त्यति सम्झिने। म्याग्नेशियम भनेको म्याग्नेशियम कहाँबाट प्रोफिटेबली एन्ड कन्भिनियन्टली निकाल्न सकिन्छ? म्याग्नेसाइट जसलाई MgCO3 भन्छौं।
सेकेन्डमा हुन्छ डोलोमाइट जसलाई MgCO3.CaCO3 भन्छौँ र थर्डमा भन्छौँ हामीले इप्सम सल्ट जसलाई हामीले MgSO4.7H2 भनेपछि यो तीनवटा हामीले म्याग्नेसियमको बारेमा सम्झिनु पर्यो। यो सम्झिने इप्सम सल्टको फर्मुला के हो, डोलोमाइटको के हो फर्मुला सोध्छ हामीलाई, म्याग्नेसाइटको फर्मुला के हो, चाइल्ड सल्टपेट्रोको फर्मुला के हो सम्झिने। ठीक छ, अर्को स्लाइड गरौँ। Recording stopped. भयो सर। हेर त थर्डमा Recording in progress. हेर त अल्युमिनियमको ओर के हो त अघि भर्खर हामीले पढ्यौ भन त बक्साइट भर्खर हामीले पढ्यौ सम्दा मोस्टली 1000 यो चाहिँ 2000 चोटी सोधिसकेको छ है त। अल्युमिनियमको ओर के हो त बक्साइटको फर्मुला के हो Al2O3.2S2 हो। त्यस्तै अल्युमिनियमको अर्को ओर के हो क्रायोलाइट पनि हो Na3AlF6। त्यस्तै अल्युमिनियमको अर्को ओर के हो कोरोन्डम पनि हो CORUN कोरोन्डम जसको फर्मुला हो Al2O3। त्यस्तै अल्युमिनियमको अर्को ओर हो डायोस्पोर जसको फर्मुला पनि त्यही हो Al2O3 नै हो तर यहाँ एउटा वाटर अफ क्रिस्टलाइजेसन हुन्छ। यो चारवटा अल्युमिनियमको सम्झिनु पर्यो है, बिस्तारै सम्झिन्छ नि यिनीहरू हेर्दै गयो भने दिनकै सम्झिन्छ। आज है तुकातु यो इनअर्ग्यानिक भनेको अहिले नै हुँदैन कि अलिकति मेहनत गर्नुपर्छ, रेगुलरली यसलाई आँखाको अगाडि राख्नुपर्छ अनि हामीले यसलाई चिन्छौँ कि यसलाई चिन्न सजिलो हुन्छ। जस्तै एउटा बच्चा हुन्छ नि, एउटा बच्चा आफ्नो मम्मीसँग हैन बिस्तारै जन्मिन्छ, आफ्नो मम्मीसँग बस्छ 1 वर्ष 2 वर्ष अनि पछि अब मम्मीसँग टाढा राखे कि कस्तो रुन्छ। निश्चित यो मदर र बच्चा बीच जुन रिलेसन हुन्छ नि त्यस्तै हामीले अर्ग्यानिक केमिस्ट्री र हामी बीच रिलेसन बनाउनु पर्यो। यो भनेको पढिराख्नु पर्यो, दिनकै यो नोट्सहरू हेरिराख्नु पर्यो कि दिनमा एकचोटि यसो आधी घण्टा टाइम मिलाएर हेर्दै, त्यो घोक्ने भने यसो हेर्दै मात्रै कि आँखाले यसो हेरे गरिदिनु पर्यो। त्यो हेरे गरिदियो भने आफै दिमागमा बस्छ कि त्यो इमेज बन्छ। भन त पोटासियमको ओर के हो त SYL साइलभाइन है त एउटा भयो हाम्रो साइलभाइन भयो। यो साइलभाइन भनेको KCl यसलाई हामी साइलभाइन भन्छौँ। त्यस्तै कार्नालाइट है, हामीले कार्नालाइट हामी फेरि पढ्छौँ यसको बारेमा, यहाँ कहाँ पढ्छौँ हेलोजेनमा KCl.MgCl2 6वटा वाटर अफ क्रिस्टलाइजेसन हामी कार्नालाइट भन्छौँ। र एउटा हुन्छ इन्डियन सल्ट पेट्रे हेर त चिली सल्ट पेट्रे भनेको त हेर त चिली सल्ट पेट्रे भनेको सोडियम र इन्डियन सल्ट पेट्रे भनेको पोटासियम है। चिली सल्ट पेट्रे भनेको हेर त NaNO3, इन्डियन सल्ट पेट्रे भनेको KNO3। यो भयो हाम्रो पोटासियमको ओर भयो। यस सर। हेर त 5 नम्बर क्याल्सियम। क्याल्सियम हामी कसरी निकाल्छौँ त क्याल्सियमको ओर के हो त हेर फर्स्टमा लाइमस्टोन, यो हामीले एकदम सुन्यो होला मार्बल भनेर है, लाइमस्टोन यसलाई हामीले मार्बल पनि भन्छौँ र यसलाई हामी चक पनि भन्छौँ CaCO3 है त। त्यस्तै क्याल्सियमको अरु पनि सम्झिनुपर्छ एनहाइड्राइड। हेर त एनहाइड्राइड भनेपछि एन भनेको एब्सेन्स हाइड्राइड भनेको पानी, वाटर एब्सेन्स छ। हेर त क्याल्सियम सल्फेटमा यदि पानी छैन या वाटर अफ क्रिस्टलाइजेसन छैन भने यसलाई हामीले के भन्छौँ एनहाइड्राइड भन्छौँ। त्यस्तै थर्ड नम्बरमा डोलोमाइट। हेर त हामीले यता डोलोमाइट यहाँ पनि पढाएको थियौँ म्याग्नेसियममा MgCO3 CaCO3 अनि यो यता हामी किन पढ्यौँ त यहाँ म्याग्नेसियम निकालिन्थ्यो तर यहाँ क्याल्सियम पनि छ नि त
यो डोलोमाइटबाट हामीले क्याल्सियम पनि प्रोफिटेबली नै निकाल्न सक्छौं CuSO3 डट एन्ड CO3 हेर त 4 नम्बरमा फ्लोरोस्पार भनेको CaF2 यहाँबाट पनि हामी क्याल्सियम निकाल्न सक्छौं यो चारवटा हामीले क्याल्सियमको बारेमा सम्झिनु पर्यो त्यसपछि आइरन हेर त सबभन्दा मोस्ट इम्पोर्टेन्ट एक्जाममा सोध्ने हेमाटाइट भनेको Fe2O3 यहाँबाट हामीले आइरन निकाल्न सक्छौं त्यस्तै अर्को लिमोनाइट यसलाई हामीले ब्राउन हेमाटाइट पनि भन्छौं हेमाटाइट यहाँबाट पनि हामीले आइरन निकाल्न सक्छौं Fe2O3 डट 3s2 तर अगाडि पानी अफ वाटर क्रिस्टलाइजेसन अगाडि 2 थर्डमा हेर त म्याग्नेटाइट हेर त हेमाटाइट भनेको Fe2O3 र म्याग्नेटाइट भनेको यो 2 लाई 1 ले बढाइदिने 3 यो 3 लाई 1 ले बढाइदिने 4 Fe3O4 यसलाई हामी म्याग्नेटाइट भन्छौं ल फोर्थ हेर त सिडेराइट हेर त सिडेराइट भनेको FeCO3 यसलाई हामी सिडेराइट भन्छौं FeCO3 लाई त्यस्तै फिफ्थ हेरौं त आइरन पाइराइट भनेको FeS2 आइरन सल्फाइडलाई हामी आइरन पाइराइट भन्छौं यहाँबाट पनि आइरन निकाल्न सकिन्छ त्यस्तै कपर पाइराइट भनेको CuFeS2 यहाँबाट पनि कपर निकाल्न सकिन्छ यसलाई हामीले कपर पाइराइट भन्छौं त यति हामीले आइरनको अलिकति धेरै सम्झिनु पर्छ किनभने यो धेरै इम्पोर्टेन्ट है त हेर अब अहिलेसम्म पढेकोमा पनि कुन धेरै इम्पोर्टेन्ट त यति त पढे सर मलाई थोरै पढ्न मन लाग्यो रे म कुन पढौं त सोडियम नपढ्ने यदि थोरै पढ्न मन लाग्यो भने म्याग्नेसियममा एउटा दुईवटा तीनवटै पढ्ने है त अल्मुनियममा बक्साइट पढ्ने कोरन्डम पढ्ने डायस्पोर पढ्ने पोटासियममा कार्बोनाइट पढ्ने र साइलबाइन पनि पढ्दिने त्यस्तै क्याल्सियममा लाइमस्टोन पढ्ने डोलोमाइट पढ्ने त्यस्तै आइरनमा सब पढ्ने आइरनको सब पढ्ने भनेपछि आइरन इम्पोर्टेन्ट रहेछ के आइरन सबभन्दा इम्पोर्टेन्ट रहेछ हेमाटाइट भनेको Fe2O3 लिमोनाइट भनेको 2Fe23.3s2 म्याग्नेटाइट भनेको 2 लाई 1 ले बढाउने 3 लाई पनि 1 ले बढाउने Fe3O4 सिडेराइट भनेको FeCO3 आइरन पाइराइट FeS2 कपर पाइराइट हेर त यो पाइराइटमा कपर थपिदिने CuFeS2 भनेको कपर पाइराइट हामीले यहाँसम्म बुझ्यौ यस सर त्यसो भए जिंक है अब हाम्रो 7 नम्बरमा आउँछ जिंकको हेर त के सम्झिनु पर्यो त एउटा जिंक ब्लेन्ड भनेर सम्झिनु पर्यो जिंक ब्लेन्ड भनेको ZnS त्यस्तै हाम्रो क्यालामाइन भनेर सम्झिनु पर्यो है क्यालामाइन हामी लाउँछौं नि क्रिम हो यो जिंक कार्बोनेट लाउँछौं क्यालामाइन यो दुईटा हामीले जिंकको सम्झिनु पर्यो अब 8 नम्बरमा हामीले कपर हेर त कपर र आइरनको अलमोस्ट त्यही हुन्छ हेर त कपर पाइराइट तपाईहरु त कपर पाइराइटको फर्मुला अघि भर्खर हामीले पढाएको थियौ CuFeS2 त यहाँ कपर पाइराइटबाट आइरन पनि निकाल्न सकिन्छ कपर पनि निकाल्न सकिन्छ त्यस्तै क्युप्राइट भयो है त क्युप्राइट भनेको Cu2O क्युप्राइट त्यस्तै कपर ग्लेन्स भनेको हेर त GLANC ग्लेन्स कपर ग्लेन्स भनेको चाहिँ Cu2S कपर सल्फाइड त्यस्तै म्यालाचाइट ल अब यो एकदम इम्पोर्टेन्ट है यो म्यालाचाइट र एजुराइट AZURITE हेर त म्यालाचाइट र एजुराइट दुईटै भनेको कपर हाइड्रोक्साइड डट कपर कार्बोनेट एजुराइट भनेको पनि कपर हाइड्रोक्साइड डट कपर कार्बोनेट तर हेर त फरक के छ त यहाँ एजुराइटमा यहाँ जेड छ एजुराइटमा जेड छ हैन त सर यहाँ जेड छ हैन हजुर दाइ भनेपछि यो जेड छ भने जेड कस्तो देखिन्छ 1 2 3 4 मा 2 जस्तो भनेपछि यहाँ 2 हाल्दिने भनेपछि यहाँ 2 छ भने यो एजुराइट भयो छैन भने यो मेलाचाइट भयो यति हाम्रो कपर यसको पनि सबै हाम्रो लागि इम्पोर्टेन्ट
कपर र आइरन चाहिँ एकदम इम्पोर्टेन्ट हो कि यो ओरको कुरामा है त। यो जिंक ब्लेन्ड पनि इम्पोर्टेन्ट हो, क्यालामाइन पनि इम्पोर्टेन्ट हो। हामीले यसमा लेख्यौ त? यस सर। ल त्यसो भए सिल्भर हेरौँ त। 9 नम्बरमा सिल्भर। सिल्भरलाई कहाँबाट निकालिन्छ त? एउटा भयो हाम्रो आर्जेन्टाइट। आर्जेन्टाइट भनेको Ag2S सिल्भर सल्फाइड भन्छौँ। र हामीले सिल्भर ग्लेन्स पनि भन्छौँ आर्जेन्टाइटलाई। त्यस्तै हाम्रो अर्को छ हर्न सिल्भर। हर्न सिल्भर भनेको AgCl हर्न सिल्भर भन्छौँ। यो दुईटा हामीले सिल्भरको सम्झिनु पर्यो। त्यसो हामी 10 नम्बरमा हो गोल्ड। है त गोल्डको के सम्झिने त? क्याल्भेराइट भनेको गोल्ड र टेलुरियमको कम्बिनेसनलाई क्याल्भेराइट भन्छौँ। त्यस्तै गोल्डको अर्को भन्छौँ हामीले सिल्भनाइट भन्छौँ। SYLVANIT सिल्भनाइट भन्छौँ। यो दुईटा हामीले गोल्डको सम्झिनु पर्यो। त्यसपछि अब हामी 11 नम्बरमा मर्करी। हेर त मर्करीको एउटा मात्र सम्झिनु पर्यो सिनाबार है त। सिनाबारमा के हुन्छ त? सिनाबारमा HgS मर्करी सल्फाइड हुन्छ। त्यस्तै अब सम्झिनु पर्यो हामीले टिनको, एकदम इम्पोर्टेन्ट है, टिनको धेरै सोधेको छ। क्यासिटेराइट भनेको टिन अक्साइडलाई हामी क्यासिटेराइट भन्छौँ। यहाँबाट हामी टिन निकाल्न सक्छौँ। र लास्टमा हो हामी लिड है। लिड भनेको पिभी है। लिडलाई कहाँबाट निकाल्न सकिन्छ? सधैँ इम्पोर्टेन्ट भयो गलिना है। गलिना भनेको PBS लिड सल्फाइड गलिना। र अर्को भयो केरुसाइड भनेको लिड कार्बोनेट। त हामीले यति अहिलेसम्म जति पढ्यौ यति चाहिँ हामीले सम्झिनु पर्छ। गलिना लिडको हो, केरुसाइड लिड कार्बोनेट लिडको हो, टिनको क्यासेटेराइट, मर्करीको सिनाबार है HgS, गोल्डको क्याल्भेराइट र सिल्भेनाइट यो खासै नपढे पनि हुन्छ। सिल्भरको अर्जेन्टाइट र हर्न सिल्भर, AgCl इज हर्न सिल्भर, अर्जेन्टाइट इज Ag2S है त। त्यसपछि यो कपरको पढ्नु पर्यो, जिंकको पढ्नु पर्यो, आइरनको पढ्नु पर्यो, क्याल्सियमको लाइमस्टोन र डोलोमाइट पढ्नु पर्यो, फ्लोरस यिनीहरू पनि अलिअलि हेर्दै राख्ने। त्यसो अहिले मैले जति लेखाएँ त्यति चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट। यसरी हाम्रो Recording stopped. हाम्रो मेटल्स एन्ड मेटलर्जी सक्यो। अब है सबैलाई अब निराजन सरले अहिले क्लास दिनुहुन्छ। अब सरको क्लास अहिले जोइन हुने है त। ल सेम लिंकमा है।